ला ठीक छ। अब यो खास जिआइटीको प्रोग्राम भएको भएर हामी सबैजना टेबलमा छौँ, अब एकदमै इन्फर्मल गरौँ, यसमा फर्मल हुनु केही जरुरत छैन। यो चाहिँ मैले चाहिँ भोलिन्टियरली सञ्जीवलाई आएर मेरो साथी हामी सँगै ग्रेजुएसन गरेको साथीलाई बोलाएर एकचोटि उसको ओपिनियनहरू थट्सहरू करियर एडभाइसहरू केही छ भने तिमीहरूलाई सेयर गर, बहिनीहरूलाई विजेन्द्र बहिनी र युनिका बहिनीलाई सेयर गर भनेर इन्भाइट गरेको। सो सञ्जीव थ्याङ्क यू भेरी मच फर जोइनिङ अस। अनि बहिनीहरू आफैले हल्का इन्ट्रोड्युस गर, अनि त्यसपछि अब एउटा एउटा चाहिँ के गरौँ भने सञ्जीव 5 मिनट्स चाहिँ हल्का तेरो एकाडेमी अब एकाडेमिक ब्याकग्राउन्डको बारेमा तैँले सरस्वती बहिनीहरूलाई यसो, मैले त लिङ्कडइन त फरवर्ड गरेका थिएँ बहिनीहरूलाई तेरो प्रोफाइल, त्यही पनि सर सेयर भन, अनि त्यसपछि नेक्स्टको 5 मिनट जस्तो चाहिँ कता कता काम गरिस्, नट जस्ट लाइक इन द पेपर तर अलिकति इन्ट्रेस्टिङ पाराले 5 मिनट्स, अनि त्यसपछि अर्को 10-15 मिनट चाहिँ हामी क्वेसन एन्सर गरौँ, अनि बहिनीहरूको फर्दर क्वेसनहरू भयो भने ओभियसली यु आर द गेस्ट फर टुडे। सो साउन्ड्स गुड बहिनी युनिका, सो यु तिमीले इन्ट्रोड्युस गराउन हल्का, मैले खास सञ्जीवलाई तिम्रो प्रोफाइल पनि सेयर गर्न पाएको छैन, त्यही भएर एटलिस्ट यु सुड नो वाट सर्ट अफ ब्याकग्राउन्ड यु ह्याभ। सञ्जीव दाई, म युनिका भट्टाचार्य, म चाहिँ काठमाडौँमै बस्छु अहिले चाहिँ, अनि अहिले म आइओईमा पुलचोकमा चाहिँ कम्प्युटर इन्जिनियरिङ गर्दैछु, अहिले चाहिँ 4th semesterमा छु, र अहिले चाहिँ दाई मलाई चाहिँ वेब डेभलपमेन्ट सिक्न चाहिँ मन लागिरहेछ, सो त्यसको नै मेन्टरसिप भइरहेछ हाम्रो, अनि त्यो सँगसँगै चाहिँ म फ्री टाइममा चाहिँ गर्ल्स इन टेकमा पनि भलन्टियर गर्दैछु आउटरिच कोअर्डिनेटर एम्बेसडरको रूपमा, एन्ड बिसाइड्स द्याट मलाई चाहिँ फर रिडिङ र पेन्टिङ एज अ हबी मनपर्छ। That's nice. Hi Sanjeev Bhai. Hello. I am Vijayata Shrestha. Currently I am studying computer science at Asian College of Higher Studies, 7th semester. Vijayata, sorry, mal disturb gare alikati sir ko boldau na. Hey, Asian. Am I audible now? Ani, beside studying, I'm also doing intern at Buzzrotic as a Rails backend developer. Ani, okay, cool. Nice to meet you. Dubajanalai, hai na? My name is Sanjeev Gimire. 2006, my graduate bhako ma chai Gandhi College of Engineering and Science bara. पोखराबाट, विच इज एफिलिएटेड विथ पोखरा युनिभर्सिटी, होइन, अनि आई केम टु स्टेट्स 2007, सिन्स देन आई हेभ बिन वर्किङ एज अ सफ्टवेयर इन्जिनियर, प्रोग्रामर, डेभलपर, जे भने पनि हुन्छ, एन्ड या सो 14 इयर्स भयो यो इन्डस्ट्रीमा काम गरेको, सो आई हेभ बिन टु डिफरेन्ट काइन्ड अफ इन्डस्ट्रिज, सोसल नेटवर्किङदेखि लिएर publishing, e-commerce, financial institution. I also co-founded 2 companies. Eura chai construction sambandhi company thiyo. Arko chai, I think you might have heard about it, streaming application chalchitra TV bhanne thiyo eura. I'm not sure if you have heard about that or not. Hamle chai Nepali movie lai chai stream garthyo all over the world to application day. But only because of the pandemic, movie banirahe chaina, so you know we had to stop it, right? Because you know cost, movies chaina tara cost badhirahe chha, right? So we stopped it, but it's still there. Now currently I'm working at IBM. I'm sure you have heard of that company, haina. 4 barsha bhayo. Aile chha mero role alikati different chha. I'm more on a kind of a advocacy role. I still do software engineering. तर मेरो चाहिँ 70% सफ्टवेयर इन्जिनियरिङ हुन्छ भने 30% चाहिँ एडभोकेसी हुन्छ। एडभोकेसी भनेको चाहिँ मैले बनाएको चिजहरू, कन्टेन्टहरू चाहिँ मैले तिमीहरू जस्तै डेभलपरलाई चाहिँ प्रेजेन्ट गर्छु, एन्ड आई ट्राई टु क्रिएट अ कम्युनिटी अराउन्ड इट, एन्ड आई ट्राई टु इम्पावर दिस डेभलपर्स, होइन, सो द्याट दे विल बी स्किलफुल, होइन,
त्यो मैले जुन बनाएको चिज चाहिँ डेभलपरहरू पनि सिकोस् जानोस् र तिनीहरू आफै इम्पावर होस् एन्ड देन त्यो टेक्नोलोजी चाहिँ उनीहरूले एडप्ट गरोस् भन्ने चाहिँ मेरो चाहिँ गोल हुन्छ. सो द्याट्स वाट आई डु एन्ड आई हेभ बिन डुइङ द्याट मोस्टली IBM Cloud भन्ने छ. आइएम स्योर यु हेभ हर्ड अफ Amazon Web Service, Google Cloud Platform, Microsoft Azure, सिमिलर हो IBM Cloud. त्यसमा काम गर्छु. त्यसमा पनि मैले चाहिँ डेटा एन्ड एआई सर्भिसेसलाई चाहिँ फोकस गर्छु बिकज क्लाउड हेज लट अफ थिङ्स होइन. त्यसमा चाहिँ मैले चाहिँ डेटा र एआईको सर्भिसेसहरूलाई फोकस गर्छु. अनि त्यस त्यो सँगसँगै मैले फाइनेन्सियल सर्भिसेस क्लाउडलाई पनि फोकस गर्छु. यो भनेको के भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनहरूको रिक्वायरमेन्ट अलिक फरक हुन्छ अरू कम्पनीहरूभन्दा. उनीहरू चाहिँ मच मोर उनीहरूलाई सेक्योर सिस्टम चाहिन्छ, कम्प्लायन्स सिस्टम चाहिन्छ होइन, एकदम एन्ड टु एन्ड नै प्रोटेक्सन भएको, इन्क्रिप्सन भएको चाहिन्छ, डेटाबेस पनि पहिल्यै इन्क्रिप्टेड भएको सबै कुराहरू चाहिन्छ. सो यु नो IBM हेज दोज काइन्ड अफ सर्भिसेस अलरेडी यु नो कम्प्लायन्ट फर फाइनेन्सियल इन्स्टिट्युसन्स. सो अहिले मैले चाहिँ त्यतातिर मेरो चाहिँ फोकस छ होइन. अन द साइड होइन आइएम अ गुड सकर फ्यान. म IPL हेर्छु, म आर्सेनलको फ्यान हो इफ यु नो आर्सेनल होइन. अनि स्पोर्ट्समा एकदम धेरै इन्ट्रेस्ट छ मेरो चाहिँ. अनि सञ्जीव चाहिँ फेरि मैले कट अफ गरेँ, ऊ चाहिँ जन्मिनुभन्दा पहिल्यैबाट सकर फ्यान हो बाइ द वे होइन. स्पोर्ट्सहरू खेल्छ राइट नाउ अल्सो. हामी यसो मौका मिलेको बेला एभ्री विकेन्ड वी गो आउट आउट एन्ड प्ले सकर. माउन्टेन बाइकिङ गर्छु विकेन्डमा. सो आइएम म्यारिड, आई हेभ अ वाइफ, आई हेभ अ डग, आइएम अ डग लभर, गोल्डन डुडल छ एउटा. या सो द्याट्स काइन्ड अफ माई ब्याकग्राउन्ड एन्ड बेसिक इन्ट्रोडक्सन होइन. ल अब चाहिँ के को बारेमा कुरा गर्ने त, अब करियरको बारेमा कुरा गर्ने कि होइन, अब कसरी काम हुन्छ कम्पनीमा भन्ने कुरा गर्ने कि. सो सो आई वन्ट टु आस्क यु यो दुईजनालाई चाहिँ के जान्नु मन छ होइन, पहिला चाहिँ त्यो सोधौँ. ओके बिफोर द्याट एक्चुली दुवैजनालाई कङ्ग्रेचुलेसन्स होइन, किनभने वुमेन इन टेक माथि मरु छ वुमेन इन इन्जिनियरिङ, किनभने त्यति साह्रो देखिँदैन. आई थिङ्क आरसी र हाम्रो ब्याचमा पनि 50% वुमेन थियो, तर आई थिङ्क आउट अफ द्याट आई ओन्ली सी वान टू इन द कम्पनी, टेक कम्पनीमा एक दुईजना मात्रै देख्छु कि मैले होइन. सो यु गाइज आर अल्सो यु नो कमिङ टु द्याट वर्ल्ड. आई थिङ्क वुमेन आर अल्सो इन्टेलिजेन्ट. इफ यु नो आर नट वर्ल्ड वर्ल्ड वान कि टूमा त्यो कम्प्युटर चलाउने, त्यो ब्रिटिसहरूको त्यो कम्प्युटर चलाउने र त्यसलाई त्यो टेक त्यो के भन्छ कम्युनिकेसनलाई इन्क्रिप्ट डिक्रिप्ट गर्ने त्यो सबै वुमेनले ह्यान्डल गर्छ क्या, इफ यु नो द्याट आर नट होइन. जस्ट एन FYI. सो यु नो यु गाइज वुमेन अल्सो क्यान डु अ लट इन सफ्टवेयर इन्जिनियरिङ होइन, इभन युएसमा पनि कमै छ क्या कम्पेयर टु मेन. सो एनिवेज कङ्ग्रेचुलेसन्स अन द्याट एज वेल होइन. सो बिफोर वी मुभ फरवर्ड ल अब के को बारेमा कुरा गर्ने, ल अब टेक्नोलोजी, अब करियर वाइज चाहिँ टेक्नोलोजीमा टेक्नोलोजी एकदम ठुलो छ राइट. सो देयर आर सो मेनी ब्रान्चेस होइन, देयर इज वेब डेभलपमेन्ट, देयर इज ब्याक एन्ड डेभलपमेन्ट वेब डेभलपमेन्ट पनि देयर आर सो मेनी टेक्नोलोजिज केमा फोकस गर्ने राइट. अनि ब्याक एन्डमा पनि फेरि धेरै कुराहरू छ. अब ब्याक एन्ड भनेकै तिम्रो चाहिँ अब डेटा ल्याउने लाने काम गर्ने चिज हो राइट. सो डेटा ल्याइसकेपछि त्यो डेटालाई पनि फेरि त्यहाँबाट मिनिङफुल इन्फर्मेसनहरू ल्याउने कुराहरू हुन्छ. त्यसमा एआई भयो, अहिले चाहिँ एआई र एमएलमा एकदम धेरै फोकस छ. पहिला कम थियो किन भन्दाखेरि पहिला डेटा धेरै थिएन राइट, किनभने एआई एमएलको लागि चाहिँ डेटाहरू एकदम धेरै चाहिन्छ, लर्न गर्नु पऱ्यो नि त राइट. सो लर्न गर्नको लागि पहिले एउटा बेस चाहियो डेटाको होइन, एउटा भ्यालिड बेस चाहिन्छ. सो त्यही भएर अहिले चाहिँ गुगल हेर, तिमी एमाजोन हेर, अथवा IBM नै हेर, सबै हेर, एभ्री कम्पनी इज गोइङ टुवर्ड्स मसिन लर्निङ एन्ड अल द्याट होइन. त्यो भने अनि त्यसपछि आएर अब डेटाबेसको फेरि आफ्नै छुट्टै छ, देयर सो मेनी डिफ्रेन्ट काइन्ड्स अफ डेटाबेस, NoSQL, SQL, होइन Oracle भन्छ, फेरि SQL सर्भर छ, MySQL पनि छ होइन, MongoDB भन्यो. सो देयर आर सो मेनी थिङ्स राइट. बट आई वन्ट टु गो ब्याक टु बेसिक्स होइन,
यो सबै कुराहरू छँदैछ बिकज दे आर अन द टप हाई लेभलमा छ तर वाट आई वान्ट वान इन्करेज यु गाइज इज तिमी कलेजमा जे पढ्छ नि कलेजमा तिमीहरूले अहिले बेसिक्स पढिरहेको छ राइट अब कुनै एउटा दुइटा ल्याङ्ग्वेज पढिरहेको होला सिसी प्लस प्लस अथवा जाभा अथवा पाइथन यु नो एल्गोरिदम र डेटा स्ट्रक्चर इज बेस अफ एभ्रिथिङ सो अहिले पनि मैले होइन लेसी मैले अब लेसी अब इफ आई वान्ट टु गो एन्ड फाइन्ड अ न्यू जब आई विल गेट ड्रिल्ड अन एल्गोरिदम एन्ड डेटा स्ट्रक्चर मलाई क्विक सर्टको एल्गोरिदम सोधिरहेको हुन्छ कतिले त्यसको पनि भर्जनहरू छ होइन सर्टिङ एल्गोरिदम होइन त्यसको पनि मलाई चाहिँ के लाग्थ्यो मलाई चाहिँ के लाग्थ्यो भने त्यही सब्जेक्ट चाहिँ कलेजमा पनि खै म त्यति धेरै त्यो हुकअप हुन सकिन्थ्यो सब्जेक्टमा अहिले पनि एकदमै गाह्रो लाग्छ सोधेर इट्स नट इजी होइन इजी चाहिँ छैन है अहिले अहिले पनि यु नो किनभने त्यसको भेरिएसन एकदम धेरै छ कि त्यहाँबाट त्यो एउटा एउटा तिमीले एन्सर दियो अरे क्विक सर्ट एउटा एल्गोरिदम भन्यो अरे तिनीहरूले त्यसमा चाहिँ अरू डिफ्रेन्ट क्वेसन्सहरू सोध्नु थाहा छैन यसलाई कसरी गर्ने यसलाई कसरी गर्ने अप्टिमाइज कसरी गर्ने एफिसियन्ट कसरी बनाउने होइन सो प्रोग्रामिङ लेख्ने मात्र होइन कि त्यो लेखेको कुराले एफिसियन्ट कतिको काम गर्छ एफिसियन्टली त्यसलाई फोकस गर्नु पऱ्यो होइन सो तिमीले जहिले पनि फोकस सानो डेटालाई डेटा सेटलाई हेर्नु पऱ्यो त्यसपछि अनि बिग डेटा सेटलाई हेर्नु पऱ्यो होइन त्यही त्यही एल्गोरिदमले सानो डेटा सेट र ठुलो डेटा सेटलाई चाहिँ इक्वली चाहिँ काम गर्छ कि गर्दैन होइन इक्वली त्यसले एफिसियन्टली त्यसले काम गर्छ कि गर्दैन होइन अहिले त झन् दिस इज अ डिस्ट्रिब्युटेड वर्ल्ड होइन तिमीले फर इक्जाम्पल चलचित्र टिभी मैले बनाउँदाखेरि मैले त अस्ट्रेलियाकोलाई पनि त्यही डेटा दिन्थेँ राइट होइन अनि नेपालकोलाई पनि त्यही त्यही डेटा दिन्थेँ अमेरिकाको लागि पनि त्यही डेटा दिन्थेँ होइन सो डेटा त हाम्रो त सबैतिर छ यति धेरै छ कसरी तिम्रो सानो कोडले त्यो सबैलाई कसरी ह्यान्डल गर्छ त होइन बिग पिक्चरमा त्यसरी हेर्नु पऱ्यो तर कोड लेख्दाखेरि चाहिँ तिमीले एउटा सानो डेटा सेटलाई हेर्ने तर बिग पिक्चरमा चाहिँ त्यो माइन्ड राखेर चाहिँ काम गर्नु पर्छ सो फर्स्ट माई सजेसन इभन दो यु वान्ट टु डु वेब डेभलपमेन्ट जावा डेभलपमेन्ट होइन अथवा रुबी अन रेल्समा काम गरिरहेको छौ होइन अथवा डिफ्रेन्ट सेक्टरमा जान चाहन्छौ फर्स्ट तिम्रो आफ्नो बेसिक्समा चाहिँ आर यु कम्फर्टेबल होइन मेक स्योर यु नो दोज त्यहाँ चाहिँ हुने त्यो टर्मिनोलोजीहरू होइन कम्प्लेक्सिटीहरू कसरी निकाल्ने स्टोरेज कम्प्लेक्सिटीहरू मेमोरीहरू कतिको खान्छ खाँदैन किन बिहान बिहान बिहाइन्ड द सिन्स त्यो त तिम्रो कोड त गरेर कम्प्युटरमै गरेर बस्छ त्यसले मेमोरी युज गर्छ सिपियु युज गर्छ होइन सो एल्गोरिदम र डेटा स्ट्रक्चर चाहिँ एकदम इम्पोर्टेन्ट फ्याक्टर हो तिम्रो चाहिँ बेस हो कि होइन घरको बेस भने जस्तै हाम्रो कम्प्युटर इन्जिनियरको बेस भनेको चाहिँ एल्गोरिदम र डेटा स्ट्रक्चर हो सो इफ यु आर गुड एट द्याट तिमीलाई रियाक्ट किनभने मैले लास्ट 14 वर्षमा आई हेभ इन्टरभ्युड सो मेनी कम्पनीज होइन त्यसमा चाहिँ मैले फिल्टर आउट गरेर टप टप कम्पनी मैले छाने भने मैले इन्टरभ्यू दिएको छाने भने अल अफ देम हेज ड्रिल्ड मी अन एल्गोरिदम एन्ड डेटा स्ट्रक्चर्स अनि अहिले फेरि रिसेन्टली एकदम नयाँ नयाँ डेटा स्ट्रक्चर आइरहेको छ होइन जस्तै अब ट्री भन्यो ट्रीको पनि अब यति धेरै कुराहरू छ होइन डिफ्रेन्ट काइन्ड्स अफ ट्रीहरू छ डाइनामिक प्रोग्रामिङ भनेको छ मेमोराइजेसन भन्छ होइन अनि रिकर्सन होइन रिकर्सन पनि छ रिकर्सनमा चाहिँ रिकर्सनले कसरी काम गर्छ होइन मान्छे रिकर्सन त गर्न आउँछ फङ्सनले फङ्सनलाई कल गर्ने भन्छ तर बिहाइन्ड द सिन्स त्यसले कसरी काम गर्छ होइन रिकर्सन लामो लुपमा गयो भने के हुन्छ अनि स्ट्याक ओभरफ्लो हेरेर आउँछ होइन त्यस्तो खालको त्यो त्यो नलेज चाहिँ आई थिङ्क हुनु जरुरी छ इफ यु वान रियली रियली सक्सिड एट दिस इन्जिनियरिङ सफ्टवेयर इन्जिनियरिङ त्यो बेस चाहिँ पहिला बनाऊ भन्छु म चाहिँ है सो तिमीलाई चाहिँ अब कता कता त्यो एल्गोरिदमहरू कन्फ्युजन छ भने इट्स ओके गो ब्याक एउटा बुक हेर अथवा अहिले त तिम्रो चाहिँ युट्युबमा पनि कतिले चाहिँ भिजुअल रिप्रेजेन्ट गरेर तिमीलाई चाहिँ देखाइरहेको हुन्छ देयर लट अफ बुक्स आउट देयर मैले अस्ति एउटा लिङ्क पनि सेयर गरेको थिएँ सायद तिमीलाई याद छ कि सायद त एल्गोरिदमहरूको लागि चाहिँ तिम्रो पुरै मोसनमै स्टेप बाई स्टेप चाहिँ भिजुअल्ली चाहिँ प्रेजेन्ट गराइदिएन सो त्यही त जति पनि एल्गोरिदम तिमीलाई जान्नु छ अथवा बुझ्नु छ होइन डिफ्रेन्ट टेक्निक्सहरू छ फेरि ओके द अदर थिङ इज त्यो एल्गोरिदमलाई कसरी त्यो टेक्निक युज गरेर प्रब्लम सल्भ गर्ने होइन जस्तै क्विक सर्ट त जाने राइट अब त्यो तर तिमीलाई एउटा क्वेसन सोधिदिन्छ होइन त्यो क्वेसनमा चाहिँ क्विक सर्ट नै युज गर्ने हो भनेर त्यो थाहा पाउने टेक्निकहरू छ त्यो जान्नु चाहिँ आई थिङ्क त्यो जान्यो भने त्यो यो टप 5 कम्पनी अथवा टप 100 कम्पनी भन्छु म ले तिमीलाई चाहिँ तिमीले रियाक्ट आउँछ भनेर सोध्दैन कि
तिमीलाई रुबी अन रेल्स आउँछ भनेर सोध्दैन, तिमीलाई जाभा आउँछ भनेर सोध्दैन, तर तिमीलाई चाहिँ त्यो आउँछ, त्यो प्रोग्रामिङ आउँछ अथवा त्यो टेक्निक आउँछ, त्यो टेक्निक हेर्छ क्या उनीहरूले। अनि प्लस उनीहरूले चाहिँ अप्रोच हेर्छ, तिमीले चाहिँ एउटा प्रब्लम दियो भने तिमीलाई तिमीले चाहिँ कसरी त्यसलाई ह्यान्डल गर्छौ। फर्स्ट अफ अल डु यु अन्डरस्ट्यान्ड द रिक्वायरमेन्ट, होइन, रिक्वायरमेन्ट क्लियरिफिकेसन गर्ने, क्वेसन्सहरू सोध्ने, कुनै कुरा चाहिँ तिमीलाई थाहा छ आन्सर भने पनि जस्ट टु क्ल्यारिफाई आस्क द्याट क्वेसन, होइन, क्वेसन सोधिदिने, होइन, अनि सोधेपछि ओके आई थिङ्क सी बोथ इन्टरभ्युअर एन्ड देन यु, अथवा नट जस्ट इन्टरभ्यु एन्ड यु, तर तिमी कुनै कम्पनीमा काम गरिरहेको छौ भने तिम्रो बिजनेस स्टेक होल्डर र तिमी डेभलपर बिचको एउटा सेम पेजमा त हुनु पऱ्यो नि त, है, किन तिमीले बना उसले भनेको चिज र तिमीले बनाउने चिज एउटै हुनु पऱ्यो नि त। सो त्यो कुरा चाहिँ जान्छ, क्ल्यारिफिकेसन गर्ने पहिला, अनि त्यसपछि देन यु ट्राई टु कम अप विथ द एल्गोरिदम, अनि त्यो एल्गोरिदमलाई चाहिँ बल्ल लास्टमा चाहिँ गएर बल्ल यु स्पेन्ड 20% अफ ए टाइम राइटिङ द कोड, होइन, सो युर 80% अफ द टाइम विल बी अन्डरस्ट्यान्डिङ एन्ड डिभाइजिङ यर एल्गोरिदम, त्यसलाई रिभाइज गर्ने एल्गोरिदम ठिक छ छैन भनेर, एन्ड देन यु मुभ टुवर्ड्स राइटिङ द कोड, होइन। सो मेरो फर्स्ट रेकमेन्डेसन अथवा सजेसन के हुन्छ भने यसमा चाहिँ फोकस गर एल्गोरिदमहरूमा। मैले अहिले एउटा सब्सक्राइब गरेछु educative.io भन्ने छ, होइन, सो आई पे सर्टेन एमाउन्ट अफ मनी, होइन, अनि म चाहिँ टाइम टाइममा चाहिँ फेरि आई गो ब्याक, किनभने म रेगुलर म जाभा म मोस्टली जाभा पाइथनहरूमा गर्छु, गो ल्याङ्ग्वेज अहिले रिसेन्टली गो ल्याङ्ग्वेज गरिरहेको छु, अनि त्यो गर्दाखेरि मैले कहिलेकाहीँ चाहिँ त्यो मैले एल्गोरिदम चाहिँ बिर्सेँ जस्तो मलाई फिल हुन्छ, सो आई गो ब्याक एन्ड देन आई रिभाइज कि मैले ओके यो डाइनामिक प्रोग्रामिङमा चाहिँ यो टेक्निकहरू फेरि मैले रिभाइज गर्छु कि, है, सो इट्स जस्ट यु नो एक्सर्साइजिङ युर सेल्फ मेमोरीमा चाहिँ मैले चाहिँ त्यो चाहिँ बिर्सिरहेको हुन्छु, अनि त्यसलाई चाहिँ मैले चाहिँ okay, I revise that and then I say, oh, this is how it's done, whatever, and then I get confident. So it's a confident boost. So once you are comfortable, then this person has a team of interest, and a team of unique web development, and a web development. I think she's working on, Vizeta is working on backend, right? Rails. So what are you doing? I think it's better to be language agnostic, right? करियर डेभलप गर्दाखेरि चाहिँ यु हेभ टु बी ल्याङ्ग्वेज एग्नोस्टिक भनेको चाहिँ तिमीलाई रेल्स आउँछ तर तिमीलाई जाभा नआए पनि यु क्यान डु इट बिकज द आइडिया इज द सेम, इट्स जस्ट एबाउट लर्निङ द सिन्ट्याक्स लर्न गर्ने त हो नि, होइन, लेट्स से ह्यासम्याप भनेर जाभामा भन्यो भने रेल्समा अर्को डिक्सनेरी होला, त्यसको नाम फरक त होला नि, त्यसलाई इन्स्टेन्सिएट गर्ने तरिका फरक होला, तर आइडिया त एउटै हुन्छ नि त, अप्रोच तिमी लेख्ने अप्रोच त एउटै हुन्छ नि, है, तिमी जाभामा लेख या जाभा स्क्रिप्टमा लेख या रेल्समा लेख या गो ल्याङ्ग्वेजमा लेख, त्यो सिन्ट्याक्स जान्ने है, सो यु हेभ टु बी ल्याङ्ग्वेज एग्नोस्टिक, होइन, मलाई यो आए पनि कसैले तिमीलाई जान आउँछ भनेर सोधेन आउँदिनँ कहिले नभन्ने, होइन, अनि मैले गरेको छैन तर आई क्यान यु नो द अप्रोच इज द सेम भनेर द्याट्स द वे टु एन्सर, होइन, त्यो मेन्टालिटी गऱ्यो भने आई थिङ्क you can tackle any kind of interviews or anything you want to solve. त्यो भयो. त्यसपछि अब future कस्तो छ भन्दाखेरि future सबै सेक्टरमा राम्रो छ, डेभलपमेन्टमा पनि राम्रो छ, ब्याकएन्डमा पनि राम्रो छ, ब्याकएन्डमा अब जावाको फ्रेमवर्कहरू छ, रुबी एन्ड रेल्सको फ्रेमवर्कहरू छ, अहिले अब C#.NET पनि आइरहेछ, जावास्क्रिप्टको Node.js पनि छ. All of them has very good scope. Sapai scope front end ma pani react bhane angular bhanda alikati react lai prefer garcha manche hale, but angular is also very easy to use and banaune ekdam sajilo cha, you can create a web page very very fast and angular ma arko part bhayo web application mobile application and mobile application ma aira cha aba le hybrid banaune ki react native ma haina athwa flutter haru you know use garera banaune ki अनि कि चाहिँ अब नेटिभ बनाउने यस नै युज गरेर स्विफ्ट युज गरेर स्विफ्ट इज भेरी गुड, अनि मैले स्विफ्ट गरेँ अहिले आई एम नट अ एक्सपर्ट अन स्विफ्ट बट आई हेभ डन, होइन, तर इट्स भेरी गुड ल्याङ्ग्वेज. तर मलाई एउटा एप्पलको के मन पर्दैन, दे आर मोनोपोलाइजिङ एकदम धेरै कुराहरू. जस्तै अब मैले अब चलचित्र टिभीमा एप बनाउँदाखेरि मैले त प्रडक्ट बेचिरहेको छु नि त, त्यहाँ मुभी बेचिरहेको छु नि त, सो इज मुभी हेज टु बी, मैले मेरो डेटा जस्तो मुभी भएर भएन, I have to again define the same product in
एप्पल स्टोरमा पनि बनाउनु पऱ्यो अनि उनीहरूले कमिसन काट्छ त्यहाँबाट उनीहरूकै पेमेन्ट सिस्टम युज गर्नु पऱ्यो सो देयर आर सो मेनी रेस्ट्रिक्सन्स त्यही भएर मलाई चाहिँ त्यति साह्रो एप्पल चाहिँ मन पर्दैन एप्पलको एप्पल त मनपर्छ प्रडक्ट होइन तर एप्पलको जुन त्यो बिहाइन्ड द सिन्स त्यो गर्ने तरिका तय तरिका छ त्यो चाहिँ मन पर्दैन मलाई चाहिँ होइन सो आई ट्राई टु स्टिक टु एन्ड्रोइड होइन एन्ड्रोइड इज फ्री होइन सबै कुराहरू एभाइलेबल छ कम्युनिटी ठुलो छ एप्पलको पनि ठुलो छ तर एन्ड्रोइड हेज आई थिङ्क 3 times more community than Apple. You know, tara manchhe le Apple rujhaunch because their product is very sleek and fancy and nice and you know it's a good brand, you know. Yo cha. Haina so aba different sector haru cha. Yesma janu lai tara maile ke bhanchu bhane industry is going toward cloud. Kina bhane cloud is cheaper. होइन क्लाउडमा अब पहिला पहिला कम्पनीहरूले चाहिँ आफ्नै डेटा सेन्टर बनाउँथ्यो होइन आफ्नै अफिसभित्रै डेटा सेन्टर हुन्थ्यो अथवा कहीँ स्टोर किनेर त्यहाँ सर्भरहरू राखेर त्यहीँ चाहिँ सिस्टमहरू राखेर आफ्नो डिभाइस गर्थ्यो अनि एउटा मान्छेले हेर्थ्यो होइन आइटीको प्रोफेसनले हेर्थ्यो त्यो गर्नु महँगो पर्थ्यो किनभने हाई एन्ड सर्भरहरू राख्नु पऱ्यो आफै एउटा 2-3 मान्छे टिम नै खटाएर त्यसलाई चाहिँ मोनिटरिङ गर्नु पऱ्यो त्यहाँ प्रब्लम आयो भने हेर्नु पऱ्यो होइन टाइम टाइममा मेन्टेनेन्सहरू गरिराख्नु पऱ्यो राइट सो नाउ वेन क्लाउड केम एभ्रिथिङ इज अप देयर होइन सो कम्पनी क्यान इजिली इन्भोक अ सर्भर होइन 1 click or 2 clicks within like 1 minute or 2 minutes you have a server ready. You can deploy an application, Java होस् या Ruby on Rails होस् या Node.js होस् एकछिनमै होइन like within like 30 minutes you can deploy an application, right? So everybody is going towards cloud as well. So alikati cloud ko knowledge haru pani rakha and cloud ma chai ke cha ke garna milcha ani eta uta tyo pani knowledge rakhna jaruri cha I think ani future bhaneko chai AI ML ko ekdam thulo future cha I think down the road everything will be empowered by AI and machine learning sabai AI ne ML le nai garcha jastai timi euta example dinchu AI ko chai फेसबुकमा तिमीले फोटो ट्याग गर्ने बित्तिकै ले चाहिँ तिम्रो आफ्नो ग्रुप पिक्चर छ अरे यो युनिका हो यो विजय यता हो भनेर पहिले हियर द एप्लिकेसन नोज द्याट राइट सो द्याट्स बिहाइन्ड द सिन्स इज इम्पावर्ड बाई डिप लर्निङ होइन डिप लर्निङ अब मसिन लर्निङ एआईको पनि धेरै कुराहरू छ यु नो रिमेम्बर यु ब्याचलर्समा स्ट्याटिस्टिक्सहरू पढ्यो होला होइन स्ट्याट्सहरू अनि त्यसपछि क्यालकुलसहरू पढ्यो होला सो एआई एमएलमा यो एकदम युज हुन्छ सिरिजहरू होइन त्यो सिरिजहरू कसरी क्यालकुलेट गर्ने समेसनहरू गरेछ नि सो म्याथमेटिकल ब्याकग्राउन्ड रिक्वायर्ड हुन्छ द्याट्स वाइ यु नो द्याट्स वाइ यु ह्याभ द्याट कोर्स इन ब्याचलर्स सो द्याट यु नो तिमीलाई चाहिँ पछि सफ्टवेयर इन्जिनियरिङमा आइसकेपछि कम्प्युटर साइन्समा आइसकेपछि यु क्यान गो टु डिफ्रेन्ट एभेन्युज होइन तिमी डेटा साइन्टिस्ट बन्ने कि डेटा इन्जिनियर बन्ने कि या प्रोग्रामर बन्ने कि होइन सो त्यही भएर तिमीलाई चाहिँ धेरै कुरा पढाउँछ ब्याचलर्समा होइन सो यु हेभ टु पिक एन्ड चुज होइन वाट यु लाइक सो युनिकाको यु नो वेब डेभलपमेन्ट भनेपछि सो वेब डेभलपमेन्ट भन्ने बित्तिकै यु नो इट्स भेरी भास्ट वेब भन्ने बित्तिकै होइन वेब डेभलपमेन्ट भन्ने बित्तिकै अगाडि फ्रन्ट एन्डलाई पनि वेब नै भन्छ ब्याक एन्डलाई पनि वेब डेभलपमेन्ट नै भन्छ होइन सो तिम्रो चाहिँ तिमीलाई कतातिर लिनु मलाई कि फुल स्ट्याक भन्छ फुल स्ट्याक भन्ने बित्तिकै फेरि फ्रन्ट एन्ड लेख्छु ब्याक एन्ड पनि लेख्छु होइन डेटाबेस पनि भन्ने हुन्छ होइन सो तिम्रो वेब डेभलपमेन्ट भन्दै तिमीलाई चाहिँ कस्तो अगाडिको जुन वाट युजर सी द क्लाइन्ट सी होइन क्लाइन्टले जुन देख्छ अगाडि त्यसमा बढी काम गर्ने हो इन्ट्रेस्ट छ कि ब्याक एन्डमा छ कि सबै बनाउने इन्ट्रेस्ट छ के छ तिमी मेरो चाहिँ सिचुएसन कस्तो छ भन्दा अहिले चाहिँ 4th semesterमा चाहिँ डेटा स्ट्रक्चर्स अनि एल्गोरिदम छ है अनि म चाहिँ मैले चाहिँ अहिलेदेखि नै सिक्दैछु डेटा स्ट्रक्चर चाहिँ टाइम कम्प्लेक्सिटीहरू अनि सर्टिङहरू चाहिँ गर्ने तर डाइनामिक ट्रीजहरू ग्राफ छुट्टै धेरै नै कुरा बाँकी पनि छ अनि के भयो भन्दा त्यो भयो अनि मैले चाहिँ एउटा फेलोसिपमा पनि अप्लाई गरेको छु त्यो चाहिँ फुल स्ट्याकको लागि हो अनि मलाई चाहिँ के डिलेमा छ भन्दाखेरि डेटा स्ट्रक्चर्स आफै पनि एउटा च्यालेन्जिङ कन्सेप्ट च्यालेन्जिङ पार्ट हो नि त मैले त्यो दुइटैलाई सँगै लिन लग्न सक्छु कि नाइ भनेर चाहिँ एउटा छ कि अहिले चाहिँ होइन डेटा स्ट्रक्चर्समै फोकस गर्नु पर्ला कि होइन कि दुइटै सँगै सकिन्छ भन्ने छ कलेजसँग यु क्यान डेफिनेटली यु क्यान प्यारलल लान पनि सकिन्छ सिक्दै पनि गर्ने यता पनि सिक्दै पनि गर्ने बिकज इन बोथ केस यु आर लर्निङ होइन
So I think priority should be your data structure algorithm jun timi college ma padhi raha chha fourth semester ma tela ni focus karne ani eta pani tei anusar le apply pani gardai jane haina I think you should do both tara focus chai algorithm sikera nai eta gareko chai ramro huncha haina mero bichar ma chai tei nai ho tara timle full stack bhanne bitikai now you know a lot of companies mostly smaller companies अथवा मिड साइज कम्पनी भन्छु म चाहिँ उनीहरूले चाहिँ एउटै मान्छेमा धेरै क्वालिटी खोज्छ कि जस्तै तिमीले रिक्वायरमेन्ट हेऱ्यो भने यसले ब्याकएन्ड पनि जानेको डेटाबेसको त्यो पनि जानेको स्टोर पोस्ट पनि जानेको होइन अगाडि फ्रन्ट एन्ड पनि जानेको उसले पनि मोबाइललाई बनाउनु पनि जानेको भनेर खोज्छ होइन विच इज आई थिङ्क अ रङ कन्सेप्ट मेरो विचारमा चाहिँ आई थिङ्क यु सुड फोकस अन समबडीले चाहिँ तिमी छौ भने आई वुड लुक फर लेसन मलाई चाहिँ ब्याकएन्ड चाहिएछ भने म आई वुड ओन्ली लुक फर ब्याकएन्ड होइन तिमीले ब्याकएन्ड कतिको गरिरहेछौ अथवा चाहिँ त्यसमा फोकस के छ तिमीले कसरी गरिरहेछौ पहिला एक्सपिरियन्स कस्तो छ त्यो चाहिँ खोज्छु मैले तर यु नो लट अफ कम्पनीज मेबी बिकज अफ फाइनेन्सियल सिचुएसन अर धेरै मान्छे भयो भने पैसा धेरै पे गर्नुपर्छ भन्ने कन्सेप्ट भयो भने चाहिँ उनीहरूले चाहिँ एउटै मान्छेमा ल ए युआई पनि गर्न सक्छस् अनि ब्याकएन्ड पनि गर्न सक्छ ओके टेस्ट गर्यो अनि इफ युआर गुड विल हायर भन्ने हुन्छ होइन आई थिङ्क नेपाल पनि अलिक त्यस्तै छ जस्तो लाग्छ मलाई तर मैले चलचित्र टिभी बनाउने बेलामा चाहिँ मैले ब्याकएन्ड छुट्टै हायर गरेको थिएँ फ्रन्ट एन्ड मसँग छुट्टै थियो अनि मोबाइल एपलाई पनि छुट्टै थियो सो आई थिङ्क द्याट्स द वे टु गो अनि आई थिङ्क मेरो विचारमा तिमीहरूले पनि अब अहिले आई थिङ्क मार्केट अनुसार जानको लागि चाहिँ इट्स गुड टु ह्याभ अल दि स्किल्स तर इभेन्चुअली वेन यु गेट आई थिङ्क लिटल एक्सपोजर हुँदै जाँदाखेरि अलिकति एक्सपिरियन्स हुँदै जाँदाखेरि आई थिङ्क यु सुड न्यारो युर फोकस तिमीलाई चाहिँ कता जानु मन छ होइन तिमी ब्याकग्राउन्डतिर जानु मन छ कि अथवा चाहिँ फ्रन्ट एन्डमै स्टिक हुनु मन छ कि होइन अगाडि युआईहरू बनाउने त्यता कि त्यहाँ पनि यु हेभ टु डु अ लट अफ थिङ्स होइन युआईमा होइन ब्याकएन्ड पनि फेरि त्यस्तै आफ्नै छ कि अब ब्याकएन्ड गऱ्यो भने अरू डोरहरू पनि के खुल्छ भने कि तिमी डेटासँग डेटाबेससँग क्लाउडसँग ह्यान्डल गरिरहेको भयो नाउ यु क्यान गियर युर थट प्रोसेस टुवर्ड्स एआईतिर अथवा एमएलतिर अथवा डेटा साइन्टिस्टतिर डेटा इन्जिनियरतिर होइन त्यतातिर पनि गियर गर्न सकिन्छ ब्याकएन्ड भयो भने चाहिँ फ्रन्ट एन्ड भयो भने चाहिँ युल बी स्टिकिङ टुवर्ड्स अन्ली अगाडिकोलाई कसरी चाहिँ छिटो छरिटो बनाउने फ्रन्ट फेजमा कसरी धेरै के भन्छ धेरै कुराहरू आइरहेको हुन्छ त्यसलाई कसरी छिटो लोड गर्ने होइन त्यस्तो कुरामा चाहिँ बढी ध्यान दिन्छ त्यसमा तिमीले रियाक्टमा काम गर्छौ होला पक्कै अथवा एङ्गुलरमा काम गर्छौ अथवा फ्लटरहरू आइरहेको छ है होइन त्यस्तै भूहरू छ यिनीहरूमा काम गर्छौ ब्याकएन्ड भयो भने अलिकति बढी हाँगर अलिकति बढी खुल्छ जस्तो लाग्छ मलाई चाहिँ सो टु एन्सर यर क्वेसन आई थिङ्क यु सुड डेफिनेटली फोकस अन एल्गोरिथम्स होइन डेटा स्ट्रक्चरमा फोकस गर इफ यु आर कन्फ्युज अबाउट एनिथिङ युट्युब I think there are so many good people unhale ekdam ramro describe garcha ary banaera jak tak tak kati jana ta indian haru cha unhale hindi ma pani bhancha haina hindi ma explain gardira huncha nepali haru ta maile dekhai chaina khasai tuber haru yo esto algorithms haru gareko maybe you guys can start haina euta dui ta learn amit le gardai thiyo ho ए ओके एउटा दुइटा अमितले गरेका हाम्रो अर्को साथी हो हाम्रो कलिगै हो वी आर फ्रम सेम क्लास उसले गर्दै थियो सो तर मेरो पनि आई थिङ्क सञ्जीवसँग म पनि एग्री गर्छु कि सबै चिजमा फोकस गर्नुभन्दा एउटा चिज लिएर छु अनि एज सञ्जीव सेज ल्याङ्ग्वेज एगोनिस्टिक भयो भने त्यसपछि तिमीलाई एकचोटि कसैले केही प्रब्लम दिइहालेर तिमीले भिजुअल्ली बनाऊ दिमागमा ल यसरी गर्छु भनेर एप्रोच थाहा भयो भने त ल्याङ्ग्वेज इज नट अ प्रब्लम ल्याङ्ग्वेज चाहिँ प्रब्लम हुनु हुँदै हुँदैन डेफिनेटली एउटा ल्याङ्ग्वेजले कसरी काम गर्छ सिन्ट्याक्सहरू यो ऊ होइन हल्का त जान्न जरुरी छ तर यिन कुनै प्रब्लम सल्भ गर्नको लागि म जाभा नै चाहिन्छ भन्ने हुँदैन होइन यु क्यान सल्भ द्याट इन नोडजेएस अर रुबी अन रेल्स अर जाभा अर गो ल्याङ्ग्वेज होइन अर आर पाइथन स्काला अहिले त कति धेरै छ ल्याङ्ग्वेज त्यही भएर चाहिँ you should treat yourself as language agnostic ani tara euta ma expertise ta hunu paryo right tesko base ma you can do anything lesa company le euta naya language introduce garyo bhane ta la malai audaina ke garne bhanne ta hudaina ta right you will learn because you have the base of you know certain things bijay ta sanga ruby and rails ko cha
तिमीसँग पक्कै नोजेस जानुसुको होला होइन अथवा जानु पनि होला. सो बेस्ड अन द्याट बेस यु क्यान डु एनी अदर प्रोग्रामिङ ल्याङ्ग्वेज. अन्त सिक्न गाह्रो पनि हुँदैन खासै. इफ यु गिभ वान टु डेज होइन त्यो तिनीहरूको बेसिक्सहरू थाहा भइहाल्छ होइन. अब इनहेरिटेन्स त्यही नै हो, अब्जेक्ट ओरिएन्टेसन त्यही नै हो जहाँ पनि होइन. सो त्यो त्यो भएपछि त त्यस्तो प्रब्लम चाहिँ हुँदैन. तर आई थिङ्क यु सुड अल्सो फेमिलियराइज होइन मार्केटमा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू के आइरहेछ. म एउटा दुईवटा लिङ्कहरू चाहिँ सेयर गरौँला अलि पछि मिटिङ पछाडि. के नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, नयाँ नयाँ एल्गोरिदम्सको टेक्निकहरू के आइरहेछ होइन. डाइनामिक प्रोग्रामिङ हामीले त पढेन आरसी होइन, अहिले पढाउँछ कि पढाउँदैन कलेजमा? यो युट्युबमा एउटा एमआइटीको कोर्सहरू पनि छ अनि स्ट्यानफोर्डको कोर्सहरू पनि छ. इफ यु नो आइम स्योर यु नो एमआइटी स्ट्यानफोर्ड पनि यहाँ क्यालिफोर्नियाको चाहिँ इट्स अ टपमा स्कुल होइन. सो उनीहरूको युट्युबमा भिडियोहरू हुन्छ कि. आई क्यान सेयर यु त्यो त्यो लिङ्क, युट्युबको लिङ्क. अनि उनीहरूले चाहिँ क्लासमै जुन सरले पढाएको त्यो एल्गोरिदमहरू पुरै सबै त्यहीँ दिन्छ क्या. So I think those are very good materials. You know, at least your stage, ma, jun timaro oil college ma show me. Your stage ma, janna ko lai chai. You know, this is college ma, timaro let's say dining program padai. You know, tei kura, sorely padai ko neta pon. I don't know, like teaching standard ali costo sa Nepal ma, costly padau sa. You know, but yeah, because all the difference is standard. You know, all ramro sa yah, standard definitely. Ramre unu pori top ma school boy paisi. And so I think you can also take a reference of these videos in MIT go ani Stanford go. Tele chai it will enhance your study definitely. And cloud ko pani alikati knowledge banai rakha because everybody is moving towards cloud. Kasile pani aile aafno server rakhdaina, you know, and there are a lot of startup companies. स्टार्टअप कम्पनी विच आर ग्रोइङ युनो एकदम अहिले त धेरै स्टार्टअप कम्पनीहरू एकदम ठुल्ठुलो भइसकेको छ एन्ड एभ्री बडी युज इज क्लाउड. किनभने उनीहरूलाई त उनीहरूसँग आइडिया छ होइन, कोडिङ पनि झ्यादा भइहाल्छ, उनीहरूले छिटो डिप्लोइ गरेर छिटो छिटो प्रडक्ट बनाउनु पर्छ नि त राइट. सो क्लाउड विल बी द राइट सोल्युसन फर देम होइन. अनलेस फाइनेन्सियल कम्पनी हो भने, फाइनेन्सियल कम्पनी हो भनेपछि भने चाहिँ उनीहरूको सेक्युरिटी रिक्वायरमेन्ट, कम्प्लायन्सी होइन, कम्प्लायन्स किनभने कति कति बार्कलेज भयो, जेपी मोर्गन चेज भन्ने एउटा ब्याङ्क छ यहाँ, बार्कलेज आई नो आरसी नोज द्याट ब्याङ्क. उनीहरूलाई चाहिँ फाइन लगाइरहेको हुन्छ कि कम्प्लायन्ट भएन भने, लाइक एन्ड फाइन इज इन मिलियन्स अफ डलर्स होइन, मिलियन्स अफ डलर्स कहिले काहीँ बिलियन नै हुन्छ कुनै पनि कम्पनीले होइन. सो त्यो फाइन, त्यो कम्प्लायन्स भएन भने उनीहरूलाई गाह्रो हुन्छ. क्लाउडमा त पब्लिक भयो नि त राइट, वेन दे डिप्लोय एनिथिङ इट्स पब्लिक. तर आफ्नो आफ्नो नेटवर्कमा आफ्नै कम्पनीभित्र राख्यो भने त त्यो त सेक्योर भयो नि त, अलिक बढी सेक्योर भयो नि त. सो दे स्टिल डोन्ट प्रिफर क्लाउड. बट दिस डेज क्लाउड अल्सो प्रोभाइड प्राइभेट क्लाउड होइन, एउटा पब्लिक क्लाउड हुन्छ, एउटा प्राइभेट क्लाउड हुन्छ. सो प्राइभेट क्लाउड भनेको चाहिँ उनीहरूको त्यही सिस्टम तर प्राइभेटमा दिने, उनीहरूको लागि मात्रै एक्सेस हुने त्यसै तरिकाले होइन. सो त्यो पनि छ, त्यो पनि अलिकति आई थिङ्क त्यसमा पनि अलिकति फेमिलियराइज हुने, अहिलेबाट फेमिलियराइज भयो भने सजिलो हुन्छ पछि फ्युचरमा चाहिँ काम गर्दाखेरि होइन. अनि अर्को चाहिँ अर्कोमा के एड गर्न चाहन्छु भने, अगेन गोइङ ब्याक टु द बेसिक्स, टेस्टिङको होइन, टेस्टिङ इज भेरी भेरी इन्टिग्रल पार्ट अफ युर यो करियर प्रोग्रामिङ होइन. सो युनिट टेस्टिङ थाहा होला सबैलाई, फोकस अन युनिट टेस्टिङ. अहिले अहिले चाहिँ एउटा कन्सेप्ट आएको छ टिडिडी भन्ने, सुनेको छ टेस्ट ड्रिभन डेभलपमेन्ट भनेर. इफ यु डोन्ट नो द्याट मिन्स टेस्ट ड्रिभन डेभलपमेन्ट भन्यो भने तिमीले एउटा केही कोड लेख्नु छ राइट, सो यु डोन्ट स्टार्ट विथ अ कोड, सो यु स्टार्ट राइटिङ द टेस्ट फर्स्ट, पहिला टेस्ट लेख्ने. सो टेस्ट लेख्दाखेरिले चाहिँ एउटा कोड लेख्नु छ, फङ्सन पनि छैन, टेस्ट कसरी लेख्ने भन्ने क्वेसन आउँछ होला होइन. सो यु राइट द टेस्ट, लेट्स से अब डट क्लास डट अब फङ्सनको नाम लेखेको हो, अहिले फङ्सन छैन एरर आइहाल्यो राइट. सो नाउ यु क्रिएट द फङ्सन,
forms and creations to error point, right? So the first step. Now you write this test assertion or test gonna thing, test taken thale. You function let's say you're gonna put it, the return gonna put it, and it's the part of the estimate body when I say assertion or lehnu body. And you could fail on so nothing will pass because you don't have a code, single line of code it has in. Now you start writing code to pass that test. And this is wrong or they got it, and code pass around the girl, wrong or they got it. Code pass around the girl, wrong or the girl, code pass around the girl. So that's called test driven development. You're going to go find a case of one, eh? Timu spec on a sample, Timu code bonser. Timu J spec design got a sony, Tames are exact code bonser. So basically, once you have the test perfect test, Savane, Timu code on Satan Salazan, perfect one. So that's the whole idea. Poil, I think the code damsel like a right now. The random code lekhyo and tesko test lekhna thalene, you might miss certain things. So kunai kura harcha timle miss garna sakchha. So idea is you write the test first, make it fail, and it's gonna fail initially, you know, and then telai chai bistarai sansano code basis ma chai enhance gardai jane, test pass garaudai jane, and arko line of code lekhne, telai pass garaudai jane, phir arko fail khancha, phir tyo line of code lekhne, telai pass garaudai jane, tyo garyo bhane then requirement on Sarva Timur code bunny. Right? So that's why early test driven development is the focus my head. This is called benefit for name. Case one technical debt function. To pun minimize normally. In the function of Surma code lehevane, Koti lines or time, they use the garden side. I love to refactor garden on TDD. Yes. To buy you, you know. So, Azubana. Like English may lehikunza instead of code English may lehansa and which is easily understood when you know speak masa. Yeah, yeah. So I just say a pile of a unit test letter say this to theana busy at that, no, didn't say a function call on the point. I think there are good framework out there. So you can say when you pass this dot, whenever to talk, you know, saying. To code ho tara english padhe ase euta essay padhe jaste ke taka yo hunda kheri esto bhayo ra esto hune bhane taka huncha tara tele chai code nai execute garcha ke so yeah that also helps those are normally bdd bhancha behavior driven test normally chai aba rest normally lekhne bhanne sab restful api chai tesma chai timle maza le tyo chai kasto bhane normally to business analyst le pani to bujhna sakos to test lekheko normally उले जसरी एक्सप्लेन गर्छ त्यसरी नै कोडले नै एक्जिक्युट त्यो अथवा चाहिँ अर्को टिमले छोड्यो रे त्यो कोड अनि अर्को डेभलपरले त्यो टेक ओभर गरे भने उले पनि बुझ्नु पर्यो नि त भाइ टिमले लेखेको हो एक्ज्याक्टली दैट्स हाउ इट वर्क्स सो अर्को फोकस गर्ने भने टेस्टिङ मा पनि आफूलाई चाहिँ फेमिलियर गराउ युनिट टेस्टिङ हरमा आई थिंक दैट विल हेल्प त्यो चाहिँ एकदम राम्रो डिसिप्लिन हो जुन डिसिप्लिन चाहिँ एभ्री प्रोग्राममा हुनुपर्छ लट अफ कम्पनीज दे एक्चुअली इग्नोर द्याट होइन ल फङ्सनली काम गरेछ भइहाल्यो भन्ने हुन्छ तर युनो युनिट टेस्ट हेल्प्स अनि कोड कभरेज भन्ने हुन्छ कोड कभरेज भन्ने चाहिँ तिम्रो टेस्टले चाहिँ तिमीले लेखेको कोडहरू कति कभर गरेको छ होइन किन त्यसले त तिमीले त्यो टेस्ट रन गर्दाखेरि त एभ्री लाइन अफ कोड हिट गर्नु पऱ्यो नि त राइट त्यसले त हिट गरेको छ कि छैन होइन अहिले चाहिँ नम्बर चाहिँ 70-80% कोड कभरेज लाइन कोड कभरेज हुनुपर्छ भन्छ होइन स्ट्यान्डर्ड त्यति छ कम्पनीहरूको त्यसले चाहिँ त्यसले त्यो त्यो मापदण्डले चाहिँ थाहा हुन्छ कि तिम्रो कोड लेख्यौ तर कतिको कोडहरू चाहिँ कभर गरेको छ त्यसले होइन भन्छ तिम्रो टेस्ट पर्फेक्ट छ कि छैन भने त्यहाँबाट थाहा हुन्छ राइट सो द्याट्स वाइ पहिला टेस्ट लेख्यो भने देन यु राइट द कोड अटोमेटिकली 100% कभर हुनु भयो बुझ्यो नि होइन सो पहिला कोड लेखेर टेस्ट लेख्यो भने 100% नहुने ग्यारेन्टी हुन्छ आई मिन स्योर हुँदैन होइन 100% नहुने स्योर हुँदैन नि त हुन्छ भन्ने ग्यारेन्टी हुँदैन तर टेस्ट लेखेर त्यही टेस्ट अनुसार तिमीले कोड लेख्यौ भने 100% हुँदैन किनभने त्यो टेस्ट त तिमीले त्यो एउटा लाइन अफ कोड मिस गर्यो भने त त्यो टेस्ट पासै हुँदैन नि त है सो त्यही भएर युनिट टेस्टमा पनि अलिक फोकस गर होइन तिमीले चाहिँ अब आई थिङ्क रुबी अन रेल्समा गर्छौ होला पक्कै डेफिनेटली ब्याकएन्डमा काम गर्ने भएको र तर फ्रन्ट एन्डमा पनि युनिट टेस्टिङ हुन्छ है बाई द वे सो यु क्यान टेस्ट एभ्री पार्ट अफ द्याट तिमीले डोम पनि टेस्ट गर्नु मिल्छ तिम्रो डोम चाहिँ ठिक छ कि छैन भनेर सबै टेस्ट गर्नु मिल्छ अहिले चाहिँ
So testing is also one very good skill to have. त्यो पनि भयो भने एकदम राम्रो हुन्छ तिम्रो करियरको लागि होइन ल मैले आई थिङ्क आई स्पोक अ लट हियर अ लट अफ इन्फर्मेसन देयर होइन केही क्वेसन छ भन ल एनी क्वेसन्स केही छ जान्नु मन लाग्यो अथवा एनी टेक्निकल क्वेसन भइ नै हुन्छ एनिथिङ अथवा कुनै दिन चाहिँ यु नो इफ यु want any help on technical aspect pani let's say algorithm nai bujhna man lagyo bhane we can also do a session haina time milayera athwa ke kura solve garna khojirachhau airako chaina athwa chai mero yo solution ho yo thik chha ki chaina athwa haina we can discuss you know I'm not the expert as well tara maile bhaneko solution right hunu parcha bhanne chha tara we can have a brainstorming session and then you know and then come up with ideas you know to make it better signal chai maile lead code use gardai chu okay ani thik cha tyo platform very good platform त्यहाँ तिम्रो चाहिँ सबै अब इजीदेखि लिएर मिडियम क्वेसन्सदेखि लिएर हार्ड क्वेसन्सहरू सबै छ अनि तिमीले पेयर मेम्बर गर्यो भने यु क्यान इभन यु नो सर्च बाई गुगलले सोधेको क्वेसन थियो फेसबुकले सोधेको क्वेसन सेल्स फोर्सले सोधेको क्वेसन होइन नेटफ्लिक्सले सोधेको क्वेसन सबै गर्न मिल्छ तर आई थिङ्क फर नाउ फ्री भर्जनको लागि चाहिँ यु क्यान डेफिनेटली स्टार्ट विथ द्याट त्यो पनि ठिक छ ह्याकर र्याङ्क इज अल्सो गुड अर्को चाहिँ अर्को सोल्युसनहरू जान्नु मन छ भने गिक्स फर गिक्स भन्ने ओके गिक्स फर गिक्स भन्ने त्यो पनि इट्स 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 अ भेरी गुड एल्गोरिथम सल्भ गर्ने क्वेसनहरू चाहिँ त्यहाँ पनि हुन्छ बट टु यु नो प्र्याक्टिस लिड कोड आई थिङ्क युज लिड कोड त्यो भने चाहिँ तिमीलाई सेटअपहरू केही गर्नु परेन सिधै त्यहीँ लेख्यो रन गर्यो होइन कम्पाइल सम्पाइल सबै हुन्छ होइन सो आई थिङ्क लिड कोड इज बेस्ट भेरी गुड मैले पनि इन्टरभ्यू दिँदाखेरि कतिले लिड कोडमा सोध्छ कतिले ह्याकर र्याङ्कमा सोध्छ कतिले नोटप्याड मैले गुगलमा आई डिड अ इन्टरभ्यू एन्ड देन आई युज नोटप्याड नोटप्याडमा लेखा उनीहरूको सरी नट नोटप्याड गुगल डक्समा उनीहरूको गुगल डक्समा चाहिँ कोड लेखाएको सो इट डजन्ट कम्पाइल इट डजन्ट डु एनिथिङ राइट बट यु हेभ टु मेक स्योर यु नो सिन्ट्याक्स आर करेक्ट शान्तिको कुराहरू क्यापिटलाइजेसनहरू यिनीहरू त मतलब गर्दैन तर 90% चाहिँ एक्युरेट हुनुपर्छ लेख्दाखेरि So yeah, lead code is, yeah, I think it's a good way to go. Yeah. Sanjeev, taile IBM interview dina tero interview process kasto thiyo? Can I just recap that? Yeah. Interview process chai duita round thiyo, haina? So suruko round chai timro पहिला यो मान्छे ठिक हो कि होइन भनेर टेस्ट गराउँछ कि एन्ड द्याट्स वेन दे थ्रो दिस सिम्पल एल्गोरिथमिक क्वेसन सिम्पल हुन्छ होइन ले चाहिँ तिमीलाई चाहिँ ल एरे अफ यो दियो ल त्यहाँबाट चाहिँ डुप्लिकेट पत्ता लगा भनेर सिम्पल क्वेसन राइट सो यु क्यान फाइन्ड डुप्लिकेट्स फ्रम देयर सो अनि कसरी गऱ्यो होइन त्यसमा चाहिँ छिटो छ कि छैन त्यो अनुसारले देन यु गो टु सेकेन्ड राउन्ड सो सेकेन्ड राउन्ड देयर विल फोर चार चारवटा इन्टरभ्यू हुन्छ चारवटा इन्टरभ्यूमा दुईवटा टेक्निकल एडभान्स एल्गोरिथमिक क्वेसनहरू सोध्छ अनि यस्तै डाइनामिक प्रोग्रामिङको रिकर्जनको होइन अनि के भन्छ स्लाइडिङ विन्डो एप्रोचहरू यिनीहरू क्वेसनहरू सोध्छ त्यसपछि आएर एउटा चाहिँ बिहेभियरल सिचुएसनल क्वेसनहरू के लिडरसिप क्वेसनहरू होइन तेरो विकनेस के हो अनि स्ट्रेन्थ के हो अनि स्ट्रेन्थ भन्न सबैलाई सजिलो हुन्छ विकनेस भन्न गाह्रो हुन्छ सबैलाई होइन सो दे विल आस्क द्याट क्वेसन्स के विकनेसहरू के भयो अनि अनि कम्पनीमा चाहिँ हेभ यु एभर फेल्ड अथवा टाइम टाइममा नपुगाएको कुराहरू केही छ डेडलाइन मिस गरेको अथवा चाहिँ प्रडक्सनमा इस्यु तेरो कोडले गर्दाखेरि इस्यु आएको अथवा चाहिँ त्यस्तो सिचुएसन के छ अनि त्यसलाई कसरी रिकभर गर्यो होइन त्यस्तो कुराहरू सोध्छ बिहेभियरल क्वेसन भन्छ त्यसलाई चाहिँ होइन त्यो भयो अनि अर्को चाहिँ अर्को अर्को राउन्ड चाहिँ सिस्टम डिजाइन हुन्छ सिस्टम डिजाइन भनेर चाहिँ क्वेसन वान लाइन क्वेसन हुन्छ डिजाइन नेटफ्लिक्स डिजाइन गुगल डिजाइन सेल्स फोर्स
होइन डिजाइन युट्युब अथवा डिजाइन टाइनी युआर यु नो टाइनी युआर होइन थाहा छैन सो लामो फर्ममा छोटोमा होइन यस्तो सोध्छ तर यिनीहरूले चाहिँ तिमीलाई सोध्नुको त्यो कारण के हो भने दे आर नट एक्सपेक्टिङ पर्फेक्ट एन्सर के तिम्रो चाहिँ एप्रोच हेर्छ कि ल डिजाइन नेटफ्लिक्स भन्यो भने अब नेटफ्लिक्स त ठुलो छ नि त राइट स्ट्रिमिङ भिडियो स्ट्रिमिङ गर्छ तर बिहाइन्ड द सिन्स धेरै कुराहरू छ नि त राइट त्यहाँ उनीहरूले रेकमेन्डेसन इन्जिनहरू छ माथि तिमीलाई चाहिँ मुभी हेऱ्यो भने रेकमेन्डेसनहरू आउँछ र तिम्रो चाहिँ अब लास्ट तिमीले चाहिँ अब गेम अफ थ्रोन्स चाहिँ एउटा बिचमा लगेर हेऱ्यो अर्कोचोटि आउँदाखेरि त्यही बिचबाटै प्ले हुन्छ अनि त्यस्तो कुराहरू होइन धेरै कुराहरू छ तर तिमीले त्यसलाई कसरी एप्रोच गर्छौ भनेको तिमीले पहिला क्ल्यारिफिकेसन क्वेसनहरू सोध्छु कि सोध्दैनौ मैले सबै बनाउने हो त सुड आई फोकस अन कोर रह्यो अथवा चाहिँ यस्तो यो दुइटा गर्ने कि के भनेर सोध्ने क्ल्यारिफाई गर्ने एजम्सनहरू केही पनि नराख्ने सो डोन्ट एज्युम द्याट उसले भनेको यस्तो होला ल यो भन्ने होइन कि यु क्ल्यारिफाई आस्किङ क्ल्यारिफाइङ क्वेसन्स अनि त्यसपछि अनि दुवैजना सेम पेजमा भएपछि ओके नाउ लेट्स डु अ हाई लेभल डिजाइन बल्ल डिजाइन आउँछ होइन त्यसको चाहिँ अनि के भन्छ एभाइलेबिलिटीको कुराहरू भयो जस्तै कुनै एउटा तिमीले सिस्टम बनाइरहेको छौ भने अल ओभर द वर्ल्डबाट मान्छेले एक्सेस गर्ने हो भने त्यसलाई कसरी एभाइलेबल बनाउने त सबैतिर होइन अस्ट्रेलियाको मान्छेले पनि त्यही एप्लिकेसन देख्नु पऱ्यो भने यता के अरे नर्वेको मान्छेले पनि त्यही देख्नु पऱ्यो होइन त्यो एभाइलेबल कसरी बनाउने के गर्ने होइन एफिसियन्ट कसरी बनाउने यस्तो यस्तो कुराहरू चाहिँ यस्तै कुराहरूमा ग्रिल गराएको थियो उनीहरूले होइन त्यही नै हो प्रोसेस चाहिँ यस्तै हुन्छ तर पर्फेक्ट हुनु पर्दैन तर तिम्रो आफ्नो स्ट्रङ पोइन्टहरू चाहिँ त्यो एकदम त्यहाँ स्ट्रेन्थहरू चाहिँ देखाउनुपर्छ तिमीले चाहिँ एल्गोरिदममा चाहिँ एल्गोरिदम दुइटा राउन्डमा चाहिँ राम्रो गर्नु पर्यो है त्यो त तिम्रो आफ्नो स्ट्रेन्थ भयो नि त तर डिजाइनमा बिहेभियरमा चाहिँ बिहेभियरमा त कति कुरा त तिमीले फेस नगरेको हुनसक्छ नि त राइट होइन कति कुरा त तिम्रो त्यहाँ कन्ट्रोल्ड हुन्छ नि त इट्स अ कम्पनीमा काम गरेपछि कन्ट्रोल इन्भाइरोमेन्ट हुन्छ होइन सो कन्ट्रोल इन्भाइरोमेन्ट भन्ने बित्तिकै तिम्रो फेल हुने त्यो चान्सेस तिमी त अर्ली अन नै पत्ता लाग्छ नि त राइट पहिले तिमीले चाहिँ केही युनिट टेस्ट मिस गरेर एउटा भने त तिम्रो त डेभलपमेन्ट इन्भाइरोमेन्ट अन्त क्युए इन्भाइरोमेन्टमा तिम्रो डिटेक्ट भइहाल्छ नि त राइट प्रडक्सनमा पुग्दै पुग्दैन नि त त्यस्तो सिचुएसन नआएको हुनसक्छ सो त्यो डिजाइनिङ सेसन र बिहेभियरल सेसनमा चाहिँ इट्स मच मोर लिनियर हुन्छ किनभने दे डोन्ट एक्सपेक्ट यु टु बी पर्फेक्ट अनि तिम्रो तर तिम्रो अप्रोच हेर्छ त्यतिखेर चाहिँ तर वेन इट कम्स टु एल्गोरिथमिक क्वेसन त्यसमा अप्रोचको साथसाथै ओके क्यान यु राइट अ गुड कोड होइन क्यान यु राइट अ एफिसियन्ट कोड होइन लगरिथमिक कम्प्लेक्सिटीमा जाने कि लिनियर कम्प्लेक्सिटीमा जाने कि होइन कसरी घटाउन सकिन्छ तिमीले एउटा कोड लेख्यौ एन स्क्वायरमा रन भइरहेको छ अरे क्यान यु मेक इट एन अथवा क्यान यु मेक इट एन लग एन अथवा क्यान यु गो डाउन टु लग एन त्यतिसम्म त्यसरी चाहिँ लेख्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो सो द्याट्स वाइ मैले अगाडि नै भन्दाखेरि पनि डेटा स्ट्रक्चर र एल्गोरिदम चाहिँ फोकस गर अहिलेबाट सिन्स युआर इन कलेज अलि एनर्जी छ होइन अल द्याट एक्चुली काम गर्न थालेपछि त्यो एल्गोरिदम अलिकति छुट्छ होइन सो यु ह्याभ टु गो ब्याक एन्ड देन रिवाइन्ड युर सेल्फ होइन जस्तो अहिले भएको बेलामा त्यसमा स्ट्रेन्थ अहिले नै बुझेर स्ट्रेन्थ भयो भने त्यो आई थिङ्क लङ्गर टर्मसम्म चाहिँ राम्रोसँग बस्छ सो या त्यही नै अरू केही छ क्वेसन मलाई अहिले यस्तो लाग्छ क्या हामी यो अहिलेको यही टाइममा हामी कलेजमा भए भए हामीले राम्रै पढ्थ्यौँ कि जस्तो लाग्छ कि यतिको धेरै फेसिलिटी होइन यतिको धेरै गाइडेन्स अहिले छ यति धेरै के भन्छ एक्सपोजर छ अहिले यति धेरै कुराहरू एभाइलेबल छ अहिले त सबैको हातमा फोन छ राइट होइन एउटा सर्चको भरमा तिम्रो आन्सर आउँछ त्यतिखेर पनि आउँथ्यो गुगल त थियो त्यतिखेर पनि तर हामीसँग फोन थिएन राइट सो इफ यु ह्याभ टु फाइन्ड समथिङ यु ह्याभ टु गो टु कलेजको ल्याबमा गएर सर्च गरेर आन्सर पत्ता लानु पर्थ्यो नि त राइट युट्युब पनि त्यति साह्रो थिएन नि त पपुलर त अहिले भर्खर त मेटेरियल थिएन युट्युबमा पाँच वर्ष त भयो नि बल्ल पपुलर अझ नेपालमा पपुलर हुन थालेको भनौँ न लास्ट 5 इयर्स त भयो नि त्यति साह्रो ल 10 इयर्स भनौँ न तर युएसमा त लास्ट 20-30 इयर्सदेखि छ नि त युट्युब त होइन हाम्रो पालामा चाहिँ अलि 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 15 वर्ष यस्तो
खत्तमै त थिएन तर एकदम हातले रिच चाहिँ थिएन सर्टेन सर्टेन प्लेसमेन्टमा थियो हातमा हातमा थिएन किताबमा धेरै अब राति 12 बजे उठेर म मलाई पढ्न मन लाग्यो भने यु गाइस हैव मटेरियल या इन्टरनेट पनि त्यस्तो साह्रो चाहिँ उपलब्ध थिएन हैन अब त्यो डायलग थियो क्याङ्गो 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 कराएर के अरे कनेक्ट हुने तिम्रो चाहिँ दुई मिनट लाग्थ्यो होइन अनि कनेक्ट भइसकेपछि कहिले लोड नहुने कहिले के नहुने होइन अनि वी हेभ टु युज लाइक द एम डट भर्जन युआरएलमा चाहिँ एम डट हानेर चलाउँथ्यो कि हामी गुगलको पनि एम डट गुगल डट कम भनेर चलाउँथ्यो कि त्यो फुल वेब भर्जन चलाउँथ्यो सो द्याट इट लोड्स फास्ट अनि त्यो इमेल चेक गर्नु पऱ्यो यताबाट चेक गर्नु पऱ्यो त्यस्तो कुराहरू तर आई थिङ्क करेन्टली एकदम यो जे कुरा पनि सिक्नको लागि जान्नको लागि आउटसाइड अफ इन्जिनियरिङ पनि कि ललिस तिमी हबी अफ पेन्टिङ भन्यो नि है सो पेन्टिङ जान्नु मन लाग्यो तर त्यहाँ पेन्टिङमा पनि कति टेक्निकहरू छ नि त होइन अब आइम स्योर यु नो भ्यानगकको टेक्निकहरू त खतरा थियो होला होइन अब त्यो जान्नु मन लागेन आई थिङ्क आइम स्योर देयर इज अ युट्युब भिडियो के राइट नाउ सो यु क्यान सर्च अनि पत्ता लाग्छ होला नि त्यो चाहिँ सो या राइट नाउ हुएभर यु नो इज इन दिस वर्ल्ड राइट नाउ यो यो टाइममा चाहिँ आई थिङ्क दे आर भेरी लकी धेरै कुराहरू छ तर मिसयुज पनि भइरहेको छ तर यु नो एजुकेसन कुराहरू धेरै छ यु क्यान लेभरेज द्याट होइन नजानेको कुराहरू छ अलि यसो जुम गर्न हाम्रो पालामा जुम थियो थिएन नि यहाँ के थियो हाम्रो उसमा यसो यसरी कन्फरेन्स गर्ने गुगल जी टक थियो जी टक if you remember google talk hey, oh gtalk oh skype thiyo ra thiyena hey skype alli pachi ha tara esto yo conference first conference wala chha thiyena te one on one chha thiyo jasto lagthyo group wala chha alli kam thiyo kesto video ma chha chat ta thiyo group wala ta thindai thiyena group wala messenger ma hotmail messenger ma dherai pachi aayo ni मेसेन्जर पनि थिएन पहिला जी के अरे जिटकले ग्रुपको कन्सेप्ट आयो क्या स्काइपमा हो ग्रुप आएको त्यही पनि धेरै कति 2009-10 होला सायद झन् अहिले त अब पेन्डेमिकले गर्दा यु नो थिङ्स ह्याभ चेन्ज द वे यु वर्क ह्याभ चेन्ज होइन रिमोट सबै रिमोट भइसकेको छ एनीवेयर इन द वर्ल्ड यु क्यान स्टे एन्ड वर्क So Nepal, you know, you don't have to come to US to work. You can still work for a US company. So you know, this time is very good. Very good time to be in. Vijay, do you have any questions? You guys have to Nindra, right? I think you guys have to Nindra, I like Nindra. How long have you been working at IBM? तिम्रो भोइस चाहिँ अलिक सानो आइरहेछ खै किन मलाई मात्रै हो कि सबैलाई हो पुरै मधुरो चाहिँ आइरहेछ कति भयो तपाईँले काम गरिराख्नुभएको आइबिएम काम गरेको चाहिँ खास हामी कलेज हुँदै काम गर्थ्यौँ महावीरपुनको लागि होइन 2006 भन्नु पर्ला 2006 अहिलेसम्म भयो भयो यार धेरै भन्ने भयो 15 होला आइबिएममा चाहिँ 5 भयो को ल्याङ्ग्वेजमा गर्नुहुन्छ भन्नुभयो अहिले रिसेन्टली मैले 1-1.5 वर्ष भयो गो ल्याङ्ग्वेजमा काम गर्दैछु यु शिफ्टेड द ल्याङ्ग्वेज हजुर यु स्विच द ल्याङ्ग्वेज आई स्विच द ल्याङ्ग्वेज फर एउटा प्रोजेक्टको लागि पहिला चाहिँ कुन गर्नुहुन्थ्यो म चाहिँ मेरो एक्सपर्टिज चाहिँ म जावामा एन्ड आई स्टिल फिल कम्फर्टेबल विथ जावा होइन मैले जावाबाट स्काला पनि गरेँ स्काला गर्न खोजेँ आई डिन्ट लाइक स्काला द्याट मच मलाई चाहिँ आई डोन्ट नो फर सम रिजन आई लभ जावा तर म पाइथन पनि गर्छु नोड पनि गरिरहेको हुन्छु गर्न चाहिँ होइन तर समडी आस्क मी क्वेसन के प्रिफर गर्छ भने म जावा नै प्रिफर गर्छु भनेपछि एउटा ल्याङ्ग्वेज चाहिँ जे होस् फ्लुएन्टली लाइक गरेर राम्ररी सिक्नु पर्यो फर्स्टमा जुन या किनभने त्यसले एउटा तिमीलाई बेस दिन्छ होइन त्यो बेस दिइसकेपछि यु क्यान यु नो अरू ल्याङ्ग्वेज त्यसपछि लर्न गर्नु त्यति गाह्रो छ पर्सनल के भन्छु भने जाभा डट नेट भन्दा पनि अन्त रुबी अन रेल्स अथवा पाइथन समाएर त्यसमा अलिकति आफू एक्सपर्ट भएपछि अनि अरू ल्याङ्ग्वेजमा मुभ गरे पनि हुन्छ किनभने अहिलेको अब एकदमै
जता हेरे पनि पाइथन नै युज भइरहेको छ एकदमै यो डेटा ड्रिभन एप्लिकेसनहरू धेरै बिल्ड हुन थाल्यो त्यसले गर्दा पाइथनको डेटा अपलिफ्ट गर्ने चाहिँ एकदम राम्रो छ त्यसको फिचरहरू त्यसमा मेरो मेरो भनाइ के छ भने पाइथन चाहिँ मोर त्यो मसिन लर्निङ एआईतिर एकदम धेरै उनीहरूको लाइब्रेरीहरू जुन लाइब्रेरी छ जस्तो जावामा छैन है बाहिर मसिन लर्निङहरू लाइब्रेरी होइन तर पाइथनमा एकदम एकदम राम्रो छ You can easily write a few lines of code and then achieve a data model, right? Your machine learn algorithm could say use got it, right? You may create from a software, right? But Java is the same. So I think Python, right? Python may got it, right? Java and Java got it, right? But imagine there's a future team like data AI, right? I definitely recommend Python. त्यस्तो छ होइन सो सो ल्याङ्ग्वेज त्यही पनि ल्याङ्ग्वेज चाहिँ त्यो जानिहालिन्छ क्या सो बिकज अब लाइब्रेरी जस्तै तिमीलाई जावा थाहा छ तर तिमीलाई एआई जानु मन छ भने पाइथनको लाइब्रेरी फङ्सन त हो नि भाइ इट्स अ एपिआई होइन त्यो जान्ने त्यसलाई कसरी युज गर्न जान्नु पर्यो होइन जति लाइक भन्यो नि लाइक हामीले अब काम गरिरहेको छ होइन म अब मैले लाइक कति एक्सपिरियन्स गरेँ अरे अनि मलाई अर्को कम्पनीमा स्विच हुनु मन लाग्यो भने दे आस्क एल्गोरिदम्स फर्स्ट एल्गोरिदमै सोध्ने हो तिम्रो फर्स्ट तिमीलाई चाहिँ तिमी कतिको इन्जिनियरिङमा कम्फर्टेबल छौ सफ्टवेयर इन्जिनियर कम्प्युटर साइन्स भनेर थाहा पाउने नै एल्गोरिदमले Once you know the algorithm, once you know the complexity behind it, once you know how to write the efficient algorithm, अनि पछि लेख्ने बेलामा पो बल्ल ए आई निड टु राइट इन पाइथन अथवा आई निड टु राइट इन रेल्स भनेर पो बल्ल रियलाइज हुने दिमागमा झापु प्रब्लम सबैले भन्दाखेरि त तिमी त त्यो सफ्टवेयर इन्जिनियरिङ प्रोसेसमा सोच्छौ नि त होइन अथवा कुनै एप्रोचमा सोच्छौ कि म पहिला यो लेख्छु त्यसपछि यो लेख्छु भनेर एप्रोच आउँछ नि त इट डजन्ट म्याटर विच ल्याङ्ग्वेज यस्तो पनि हुन्छ फेरि है कुनै कुनै कम्पनीको फेरि रिक्वायरमेन्ट चाहिँ स्पेसिफिक मलाई स्प्रिङ बुट नै जानेको खतरा मान्छे चाहियो भनेर मागे हुन्छ कहिले काहीँ चाहिँ तर त्यो त्यो जस्तै तिमीमा छ अरे त्यो तर फर्स्ट तिमीलाई क्वेसन सोध्ने फेरि एल्गोरिदम नै फर्स्ट तिमीलाई सोध्ने एल्गोरिदम देन दे गो इन टु स्प्रिङ बुट अनि स्प्रिङ बुटमा चाहिँ कसरी काम हुन्छ त भनेर सोध्ने चाहिँ अब तिमी रेल्स भन्यो भने पहिला रेल्स भन्दा अगाडि तिमीलाई एल्गोरिदमले क्वेसन सोध्छ राइट एन्ड देन तिमीलाई चाहिँ रेल्सको बारेमा चाहिँ सोध्छ यदि उनीहरूलाई चाहिँ रेल्सको खत्रै मान्छे चाहिएको छ भन्ने उनीहरूको रिक्वायरमेन्ट त्यो हो भने चाहिँ देन देयर किन इन्टरभ्यू जस्तै यहाँ त तिन चारवटा इन्टरभ्यू हुन्छ सो फर्स्ट राउन्ड टेक्निकल एल्गोरिदम भयो भने सेकेन्ड राउन्ड चाहिँ तिम्रो रेल्समा चाहिँ ल चाहिँ एउटा रिक्वेस्ट पठायो भने त्यो रिक्वेस्टलाई अथेन्टिकेट गर्नु पऱ्यो भने रेल्समा कसरी गर्छ त ल भन भनेर सोध्न सक्छ होइन एउटा एक्जाम्पल अथवा एउटा रिक्वेस्ट र रेस्पोन्स कसरी आउँछ अथवा रेल्समा चाहिँ जेसन डेटालाई जेसनमा कन्भर्ट गर्नु पऱ्यो भने के गर्नुपर्छ त्यस्तो खालको क्वेसनहरू आउन सक्छ त्यसपछि लाइक अब मार्केटमा त अब अहिले चलेकै भनेको त्यो नोड जेएस अनि मन्स्ट्याकहरू हो नि त अनि जस्तो त्यति चलाएको छैन नि त अनि लाइक स्विच गर्न चाहिँ लाइक इजिली सकिन्छ भनेपछि भोलि पर्सि तिमीलाई अब रुबीमा कम्फोर्टेबल छ भने आई डोन्ट थिङ्क द्याट सुड बी अ प्रब्लम रेल्स त फ्रेमवर्क हो नि त राइट रेल्स इज अ वेब फ्रेमवर्क आई थिङ्क आई मिन इफ आई एम नट मिस्टेकन रुबी त प्रोग्रामिङ ल्याङ्ग्वेज भयो राइट त्यही रुबीको एउटा रेल्स फ्रेमवर्क जस्तै स्प्रिङ पनि जाभाको एउटा के भन्छ वेब फ्रेमवर्क हो एउटा रेस्ट एपिआई ब्याकएन्ड एपिआई बनाउने एउटा फ्रेमवर्क हो होइन सो रुबी थाहा छ भने आई थिङ्क त्यही कुरा अब स्प्रिङ बुट लर्न गर्न गाह्रो हुँदैन त्यो स्प्रिङ बुट चाहिँ मोस्टली जाभामा हुने भयो रुबी जानिसकेपछि जाभा सिक्न तिमीलाई मेबी 1 week लाग्ला होइन किनभने अब्जेक्ट ओरिएन्टेसन गर्ने तरिका त्यही हो इनहेरिटेन्स त्यही हो पोलिमोर्फिजम त्यही होइन क्लासेसहरू बनाउने तरिकाहरू धेरै कुरा त्यही नै हो
यति हो कि त्यही अहिले चाहिँ तिमी रुबीमा क्लास भनेर डट कोलन लेखेर गर्छौ भने अब स्पेसबाट एलाइनमेन्ट हुन्छ होला भने यता अब कर्ली ब्रैकेट राख्नु पर्यो होइन अनि क्यामल केस हुन्छ त्यति कुरा जान्नु पर्यो अनि सिन्ट्याक्स सिक्नु पर्यो तर गाह्रो चाहिँ हुँदैन बुझ्यौ नि जस्तै अब अर्को चाहिँ के हुनसक्छ भने तिम्रो रेल्समा चाहिँ जेम हुन्छ होइन के भन्छ त्यसलाई त्यो मोडल्सहरूलाई जेम भन्छ जेम भन्छ होइन त्यस्तो भने यता चाहिँ के भने जार फाइल हुन्छ अथवा वार फाइल हुन्छ जार फाइल हुन्छ होइन कन्सेप्ट एउटै हो होइन तर अब यता पनि त्यो राखे त्यो राख्ने तरिका अब त्यसलाई चाहिँ त्यो मोड्युललाई राखेर त्यसलाई चाहिँ तिम्रो एप्लिकेसनमा युज गर्ने तरिका यता फरक होला जाभामा स्प्रिङ बोर्डमा अलिकति फरक होला होइन यता चाहिँ त्यसलाई बिल्ड गर्ने प्रोसेस अलिकति फरक होला रेल्समा अलिकति फरक होला होइन त्यति मात्रै फरक हो त्यो चाहिँ अलिकति जान्नु जरुरी छ तिमीलाई स्विच गर्ने नै हो भने तर त्यसले चाहिँ टाइम चाहिँ लगाउँदैन भनौँ न तिमीलाई रुबी सिक्न जति टाइम लगायो नि त्यसको लेस देन 50% टाइममा चाहिँ तिमीले जाभा सिक्छौ अझै लेस अब हामीले लाइक यो रियल वर्ल्डमा काम गर्दाखेरि चाहिँ अब त्यही अथेन्टिकेसन युजर लगइनहरू हुन्छ नि त त्यसमा खासै त्यस्तो एल्गोरिदमहरू त्यति इम्प्लिमेन्ट गर्दैन नि त अनि भन्नु चाहिँ काम गर्न सुरु गरेपछि एल्गोरिदमहरू चाहिँ बिर्सिने रहेछ यस्तो हुन्छ विजेता होइन तिम्रो अथेन्टिकेसन लेख्ने बेलामा पनि तिमीले कोड त लेख्छौ नि त है तिमीले एउटा लेयर लेख्छौ जसले डेटाबेसमा गरेर लिएर आएर त्यसलाई चाहिँ केही प्रोसेसिङ गरेर अनि पठाउँछ नि त राइट होइन सो यसरी तिमीले यताबाट युआईबाट युजर नेम र पासवर्ड पठायो राइट होइन जेसनमा आउँछ तिम्रो रेल्सको एपिआईले समात्यो राइट त्यसमा तिमीले चाहिँ त्यो चाहिँ अब एउटा सर्भिस लेयर अब के लेयर भन्छ अब रेल्समा त्यो सर्भिस लेयरमा पठायो सर्भिस लेयरमा मोस्टली बिजनेस लजिक हुन्छ त्यसले चाहिँ अब डेटाबेसलाई कनेक्ट गरेर डेटा लिएर आएर के अब केही प्रोसेस गरेर पठाउनु पर्ने राइट त्यो जुन कोड लेख्छौ नि त्यो बिजनेस लजिक लेख्छौ नि त्यो लजिकमा हो तिमीले एल्गोरिदमहरू युज गर्नुपर्ने होइन सो त्यसमा हुन्छ त्यो प्रोसेस अथेन्टिकेसन प्रोसेसमा होइन कि त्यो जुन बिचमा एउटा कोड लेख्छौ नि जसले चाहिँ म डेटाबेसमा गएर क्वेरी हानेर डेटा आएर त्यसलाई प्रोसेस गर्नुपर्ने एउटा जुन टेक्निक हुन्छ त्यसमा गर्नु पर्यो तर अथेन्टिकेसनमा चाहिँ अलिक कम हुन्छ किनभने तिमीले एउटा रोलाई तानेर डेटा थोरै हुन्छ राइट तर जब तिमीले चाहिँ अब त्यो अथेन्टिकेसन गरिसक्यो नै तिमीले यु हेभ टु सो लिस्ट अफ युजर्स फर एक्जाम्पल एउटा एडमिन प्यानल बनाइरहेको छ लिस्ट अफ युजर देखाउनु पर्यो त्यसको इन्फर्मेसन क्लिक गरेर त्यसको इन्फर्मेसनहरू देखाउनु पर्यो भने नाउ कम्स अझ डेटा धेरै हुने भयो नि त्यसले चाहिँ तिमीसँग फर एक्जाम्पल टेक एन एक्जाम्पल अफ युट्युब दे हेभ बिलियन्स अफ युजर्स मैले लिस्ट देखाउनु पऱ्यो नि त अब देन देयर कम्स हाउ टु सल्भ द्याट होइन डेटा त आयो अब त्यो डेटालाई कसरी कुन डेटा स्ट्रक्चरमा राख्ने अनि त्यो डेटा स्ट्रक्चरमा मैले चाहिँ कसरी त्यसलाई युटिलाइज गर्ने अनि चङ्क चङ्कमा लिएर आएर पठाउनु पऱ्यो पेजिनेसन हुन्छ तल राइट चङ्क चङ्कमा ल्याउनु पऱ्यो सो नाउ कम्स यो टेक्निक्स देयर होइन सो एज यु सेड होइन अथेन्टिकेसनमा त्यति युज हुँदैन तर त्यहाँ यदि बिजनेस लजिक छ किनभने अथेन्टिकेसन गरिसकेपछि जस्तै अब चलचित्र टिभीको एक्जाम्पल लिनु पऱ्यो भने अथेन्टिकेट गर्दाखेरि यो भ्यालिड डिभाइसबाट आएको त हो अहिले त मोबाइलबाट जस्तै मैले यो मोबाइल युज गरेँ तिमीले चाहिँ भोलि गएर अर्को एउटा आइफोन किन्यो भने तिमीसँग एन्ड्रोइड थियो आइफोन किने आइफोनमा लगइन गऱ्यो भने त्यो डिभाइस त मैले चिन्दिनँ नि त राइट मेरो एप्लिकेसनले चिन्दैन नि त राइट न हो त्यो डिभाइस हो त भने के गर्ने त त्यहाँ त लजिक त लेख्नु पऱ्यो नि त राइट धेरै कुराहरू छ नि त अनि यो मान्छे अलरेडी लगइन हो पहिल्यै कति टाइम फ्रेम भयो होइन किनभने यसले चाहिँ दुई दुई घन्टामा एक्सपायर गर्ने हो अरे अथेन्टिकेसन भने त्यो पनि त चेक गर्नु पर्ने सो देयर इज बिग मोर लजिक यु हेभ टु राइट सो त्यो लजिकलाई कसरी छिटो छरिटो लेख्ने त्यहाँ कस्तो कस्तो डेटा स्ट्रक्चरहरू युज गर्ने हो त्यही नै हो एल्गोरिथम डेटा स्ट्रक्चर सो युज हुन्छ तर तिमीले थाहा नपाएको हुनसक्ला होइन सो अब वेब डेभलपमेन्ट गर्दाखेरि एपिआई कल आउँछ जेसनमा कन्भर्ट हुन्छ त्यो मोड्युलले गरिदिएर हुन्छ त्यो जेसनमा जुन कन्भर्ट गर्ने मोड्युल जुन तिमी त्यसको भित्रको गएर कोड हेऱ्यौ भने उनीहरूले त कोड लेखेर तिमीलाई दिएको छ नि त जेम युज दिएको छ यु जस्ट पुट इट इन युर लाइब्रेरी अनि तिमीले चाहिँ एउटा एपिआई कल गर्छौ उनीहरूको एसटिकेबाट डट समथिङ कल गरेर गर्छौ अथवा समथिङ गर्छौ तिमीलाई जेसन ट्याक आउँछ उसले पठाइदिन्छ है
So internal mechanics ma ta timro to algorithm bhairacha ni ta. Ra timro algorithm ta unharle use garacha ni ta efficient banauna ko lagi. Ta tei use garera feri timro afno business logic pani huncha. Login process ma. तिमीले धेरै कुरा ट्याकल गर्नुपर्छ. अब ह्यास म्याप युज गर्ने कि एरे लिस्ट युज गर्ने कि अथवा त्यो मैले जावाको टर्म भने रेल्समा अब डिक्सनरी होला होइन अथवा लिस्टहरू होला. कुन युज गर्ने, कुन युज गर्दा एफिसियन्ट हुन्छ, त्यहाँ लगेर मैले डेटा राखेर लुप धेरै लाउनु पर्छ कि होइन, मैले लुपभित्र फेरि लुप लाउनु पर्ने हो कि, दुईवटा लुप लगायो भने अलिक स्लो हुन्छ कि, अनि त्यसलाई एउटै लुपमा गर्न सकिन्छ कि होइन. अनि अब जस्तै स्ट्रिङ भन्यो होइन, स्ट्रिङ एउटा सिम्पल एक्जाम्पल दिन्छु, आई थिङ्क युनिकलाई पनि काम लाग्छ यो. स्ट्रिङहरू इम्युटेबल हुन्छ भनेको, आई थिङ्क मोस्टली धेरै जस्तो ल्याङ्ग्वेजमा इम्युटेबलै हुन्छ भनेको, एभ्री टाइम यु क्रिएट स्ट्रिङ त्यसले मेमोरीमा एउटा नयाँ नयाँ बनाइरहेको छ कि होइन. स्ट्रिङ स्ट्रिङ ए इक्वल टु विजेता भन्यो भने फेरि अर्को बी इक्वल टु विजेता भन्यो भने सी इक्वल टु विजेता भन्यो भने त्यो अर्को बनाइरहेछ. त्यस्तो नगर्ने, कसरी नगर्ने, है यही नै हो यो एल्गोरिदममा चाहिँ आउने कुराहरू कि होइन. सो सो कसरी एफिसियन्ट बनाऊ, तिमीले सानो बिजनेस लजिक लेख्छौ, कसरी एफिसियन्ट बनाउने, त्यही सोच्ने र त्यही लेख्ने प्रोसेस नै एल्गोरिदममा डेटा सोच्ने हो. तिमीले गरि नै रहेछौ त्यो, आई थिङ्क डेफिनेटली गरि नै रहेछौ, त्यो याद नभएको चाहिँ हुनसक्छ. त्यो रेल्समा अब जेमहरू युज हुन्छ नि त, लाइब्रेरी त हो, अनि लाइक अनि टु लाइन्स अफ कोडले अथेन्टिकेसन हुन्छ. आई गेट द्याट त्यो त्यो थाहा हुँदैन आफूलाई, तर भित्र त उनीहरूले त तिमीलाई धेरै कुराहरू सल्भ गरिदिइसकेको छ नि त है. सो त्यो त्यो तिमीले भित्र गएर हेऱ्यौ भने द्याट बन्च अफ कोड इज रिटन भेरी वेल, एफिसियन्टली लेखा हुन्छ डेफिनेटली होइन. तर तिमीले अब अर्को अर्को लजिक लेख्नु पऱ्यो भने देन जस्तै अब अथेन्टिकेसन भइसकेपछि तिमीले केही अरू कुरा रिटर्न गर्नुपर्छ नि त राइट एप्लिकेसनमा होइन. के ड्यासबोर्डमा कति धेरै कुरा डेटा दिनुपर्ने हुन्छ अथवा केही दिनुपर्छ, त्यतिखेर देन कम्स यो अरू अब कस्तो खालको स्ट्रक्चर युज गर्ने त. डेटा मलाई 10,000 डेटा आयो, मैले यसलाई कसरी ह्यान्डल गर्ने त, सुड आई युज ह्यास म्याप अथवा सुड आई युज त्यहाँ अथवा त्यो 10,000 ह्यास म्याप के अरे डेटाबाट मैले फिल्टर गरेर दिनु पऱ्यो, सर्च गरेर होइन फिल्टर गरेर दिनु पऱ्यो. वाट डेटा स्ट्रक्चर इज यु गन युज होइन, अन्त डेटा युज गरेर तिमीलाई फिल्टर गरेर लुप लगाएर अर्को एउटा सेट बनाएर पठाउनु पऱ्यो नि त राइट. त्यतिखेर तिमीले चाहिँ के युज गर्छ त, अब टेक्निक चाहिँ त्यहाँनिर आउँछ. So definitely you are using all the time. Did I say not every time? Every time you're writing a piece of code, you are using that. Even or a simple basic example, jab variable tim define garnu pardaina ni, unnecessary variable or define garda pani memory ma ek level ko banam na. Is banam memory extra use bhai rahancha. Testo chij haru simple chij haru manchelai hamlai realize hudaina tara बिहान द सिन चाहिँ अब तिम्रो एप्लिकेसनले कतिको मेमोरी लिन्छ, कतिको पर्फर्मेन्स छ, दुइटा चिजहरू चाहिँ एकदमै हेर्नुपर्छ. स्पेसल्ली अब हामीले नर्मली एप्लिकेसनहरू बनाउँदै सानो सानो सेटको डेटाहरू युज गर्छौँ होइन, फ्यु थाउजन्ड अथवा फ्यु टेन थाउजन्डमा युज गर्छौँ. तर टेस्ट केसहरूमा के गर्न मिल्छ भने तिमीले दुई त्यही टेस्ट केस चाहिँ मिलियन्समा रन गराएर यु क्यान टेस्ट युर सिस्टम हाउ हाउ सो स्लो हाउ फास्ट अनि कतिको मेमोरी युज गरिरहेछ भनेर तिमीले त्यो मक गर्न मिल्छ. त्यस्तो कुराहरू चाहिँ जहाँ भाइटल पोइन्टहरू हुन्छ, इभन लाइक बनाउन हन्ड्रेड्स अफ थाउजन्ड्स अफ युजर लगिङ इन्टु एप्लिकेसन सेम टाइम भयो भने चाहिँ के हुनसक्छ, त्यस्तो कुराहरू चाहिँ मक गर्न मिल्छ. इभन टेस्टमा नि त्यस्तो कुराहरू चाहिँ आफूले टेस्ट त्यो फ्रेमवर्कमै हुन्छ, आफूले त्यो टेस्ट क्रिएट गरेर त्यस्तो रन गर्न मिल्छ. त्यो सिचुएसनल कुराहरू भयो, एभ्रिडे रन चाहिँ गर्नु परेन, तर एज केस टेस्टहरू गर्न मिल्छ. त्यो कुराहरू चाहिँ भाइटल हुन्छ. स्पेसल्ली त्यसले के भन्छ भने तिम्रो एप्लिकेसन चाहिँ स्केलेबल छ कि छैन, अथवा बिग भोल्युमको डेटा बिग रिक्वेस्टहरूलाई ह्यान्डल गर्न सक्छ कि सक्दैन भनेर टेस्ट गराउनलाई. एउटा सिम्पल सिम्पल मेजरमेन्ट कसरी गर्न सकिन्छ भने कुनै फ्रेमवर्क छैन अरे तिमीसँग कोड तिम्रो मेजर गर्नु पऱ्यो भने तिम्रो कोडको फर्स्ट लाइन एउटा टाइम स्ट्याम्प राख्ने, लास्टमा एउटा टाइम स्ट्याम्प राख्ने, त्यसको टाइम स्ट्याम्प डिफ्रेन्स राख होइन, अनि यसले कति टाइम खाइरहेछ त त्यहाँ मेजर गर्नु मिल्छ कि. If your code is taking second, then that's a bad code. But it depends on
कति ठुलो डेटासँग तिमीले डिल गरिरहेछौ त्यसमा फरक पर्छ होइन तर नर्मल्ली सेकेन्डभन्दा लेस नै हुनुपर्छ सो एउटा मैले एउटा कम्पनीमा काम गरेको थिएँ एडभर्टाइजिङ कम्पनी हो सो युनो तिमीलाई थाहा छ नि त तिमीले केही कुराहरू सर्च गरेर यसो गुगलमा हानेछौ भने अर्को एउटा वेब पेजमा गयो भने त्यही त्यही एड ट्याग आइरहेको हुन्छ नि त राइट होइन सो सो द्याट्स अल यहाँ कनेक्टेड हुन्छ एकदम धेरै त्यो डेटाहरू सेल गर्छ यिनीहरू होइन यो युजरले यो टिभीमा के हेरेको कस्तो गरेको भन्ने डेटाहरू सेल गर्छ कि हामी द्याट्स हाउ दे मेक मनी है होइन अनि त्यसमा चाहिँ त्यो एउटा हाम्रो चाहिँ त्यो डेटाबेस एकदम ह्युज डिस्ट्रिब्युटेड डेटाबेस थियो टेराबाइट्स एन्ड टेराबाइट्स अफ डेटा फोर सेकेन्ड लगाए आई थिङ्क फोर सेकेन्ड हो कि टू सेकेन्ड लगाएछ होइन सो वी निड टु रिड्युस द्याट टु मिली सेकेन्ड्स होइन त्यो मिली सेकेन्ड्समा चाहिँ हाम्रो त्यसमा धेरै टेक्निकहरू हुन्छ होइन एउटा वान अफ द बटल नेक कुड बी यो कोड एज वेल होइन अथवा डेटा इट्सेल्फ नै बटल नेक पनि हुनसक्छ कहिले काहीँ डेटा बेस बटल नेक हुनसक्छ होइन सो जुन सो डेटा तान्ने त्यसलाई क्यास गर्नु मिल्छ भने क्यास गर्ने होइन क्यासिङ टेक्निकहरू त्यो छँदैछ अलि अलि एडभान्स लेभल भएको त्यो चाहिँ होइन क्यासिङ टेक्निक गर्ने त्यसमा तिम्रो फर्स्ट त तिम्रो कोडले एफिसियन्टली रन गरेको छ भने त्यो हट्यो राइट सो वन्स द्याट्स डन सो नेक्स्ट कहाँ छ त प्रब्लम त्यसै बिस्तारै हेर्दै जाने होइन अब डेटाबेसमै हो कि डेटाबेसमा चाहिँ तिम्रो डेटाबेस राम्रोसँग स्ट्रक्चर गरेको छैन कि त्यसमा इन्डेक्सिङहरू राखेको छैन कि होइन त्यस्तो कुराहरू हुन्छ सो भन्न खोजेको चाहिँ इभन डेटाबेसमा पनि त्यो इन्डेक्सिङ गर्छ नि त्यो चाहिँ सोर्टिङ हो क्या बेसिकली होइन तिमीले रियलाइज गरेको छ कि छैन होइन त्यो इन्डेक्सिङ गर्छ बाइनेट्री बिट्री इन्डेक्सिङ के इन्डेक्सिङ हुन्छ होइन दिज आर अल बेसिकली सोर्टिङ एल्गोरिदम्स होइन अथवा बकेटिङ एल्गोरिदम्स भनेको मैले रिक्वेस्ट पठाएँ मलाई ट्याक्क आइडी नम्बर 5 चाहियो भने म ट्याक्क 5 गएर ट्याक्क त्यही लिएर आउनु पऱ्यो नि त राइट होइन आइडी नम्बर 5 रोको डेटा चाहियो नि त राइट सो त्यो अलरेडी सोर्टेड हुन्छ अनि दे लिभ इन द बकेट होइन सो म 5 आयो भने म कहाँ जानुपर्छ भनेर पहिले थाहा हुन्छ सो आई नो आई निड टु गो इन दिस बकेट अर द्याट बकेट अर दिस बकेट अनि त्यसै मैले डेटा तानेर लिएर आउँछु सो सो भन्नु खोजेको अगेन गोइङ ब्याक टु द सेम थिङ आई सेड होइन त्यही एल्गोरिदम डेटा स्ट्रक्चर नै हो कि जस्तो तिमी कुनै डिजाइन गर्ने बेलामा किन मान्छे किन कम्पनीहरू चाहिँ डिजाइन सेसन एकदम धेरै टाइम बिताउँछ भने यही कुराहरू सल्भ गर्नुको लागि होइन सो द्याट यु युज द राइट डेटा स्ट्रक्चर्स यु राइट द कोड एफिसियन्टली यु टेस्ट द्याट कोड होइन एन्ड देन यु डिप्लोय द्याट कोड सो अब नेक्स्ट टाइम मेबी तिमीले कोड लेख्ने बेलामा चाहिँ रियलाइज गर होइन तिमी अब लिस्टहरू डिक्सनेरीहरू युज गर्ने बेलामा अथवा तिमीले लजिक लेख्ने बेलामा लुप लगाउने बेलामा हल्का यसो यसमा केही एफिसियन्टली एल्गोरिदम युज गर्नु मिल्छ कि मिल्छ अथवा मैले गरेको छु छैन भन्ने यसो रियलाइज गर ठिक छ आजलाई के छ सेसन अलिक लामै भयो के छ अरू केही छ बहिनीहरूको क्वेसन फेरि अर्को टाइम नि फेरि मिलाउँला सेसन फेरि एउटा सानो क्वेसन थियो दाइ अघि तपाईँले त्यो भन्नुभएको थियो नि टाइम स्ट्याम्प्सहरू राख्ने भनेर माथि र तल कोडको टाइम चेक गर्नुको लागि अनि त्यसमा हाम्रो त्यो ल्यापटपको स्पिड त्यो डिपेन्ड गर्दैन जस्तै मैले चाहिँ होइन एकचोटि ट्राई गरेको थिएँ सिम्पल सर्टिङ गरिदिँदै अनि मिली सेकेन्डमै आउँछ तर कहिले कति आउँछ डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको थियो अनि के भएको भनेर सेम डेटा सेट सेम मिली सेकेन्डमा एउटा सानो सानो चेन्ज थियो ल्यापटपको इट डज म्याटर किनभने बिहान सिन्स इज युजिङ युर कम्प्युटर पावर होइन कम्प्युटर पावर नै युज गरेर आउँछ सिपियु युज गर्छ मेमोरी युज गर्छ होइन सो डेफिनेटली यो ल्यापटपको स्पिड म्याटर गर्छ त्यही भएर अहिले बिग सिस्टम बनाएको छ नि त सो द्याट इट ह्यान्डल्स फास्टर होइन सिपियुहरू एकदम ठुल्ठुलो प्रोसेसरहरू राखिरहेको हुन्छ सो द्याट यु क्यान स्पिड अप यो प्रोसेसिङ होइन रिड राइट गर्ने त्यो गर्ने सबै कुराहरू चाहिँ एकदम फास्ट हुन्छ सो तिम्रो कम्प्युटरको पनि म्याटर गर्छ तिमी पुरानो कम्प्युटरमा लेट्स से त्यही कोड रन गर्नु र अलि फास्टमा रन गर्नु अलिकति फरक चाहिँ पर्छ डेफिनेट पर्छ अहिले त यो डिप लर्निङहरू एआईको लागि त जिपियु भनेर आएको छ अहिले त तिमीले नै क्लाउडमा हायर गर्न मिल्छ तिनीहरू चाहिँ अब भनौँ न एकदमै ठुलो अहिलेको
अहिलेको म्याकबुकहरू चाहिँ त्यो कम हुन्छ जिपियु एम वन चिप भन्ने उनीहरूको चिप छ त्यसमा चाहिँ प्रोसेसर छुट्टै छ होइन अनि उस चाहिँ छुट्टै छ के अरे जिपियु चाहिँ छुट्टै छ दे हेभ डिफ्रेन्ट कोर्स आई थिङ्क त्यही भएर अब इफ यु वन्ट टु गो इन टु मसिन लर्निङ यताउता हो भने आई थिङ्क म्याकबुक्स आर एक्सपेन्सिभ तर दे आर अलरेडी गुड फर दोज काइन्ड अफ लर्निङ्स के तर स्टुडेन्टहरू यस्तो आफूले कोड लेखेर अनलाइनमा सर्टेन टाइमको लागि चाहिँ तिमीले स्पट इन्स्टेन्स रन गरेर एक्जिक्युट गर्न मिल्छ इट इज अ इभन गुगल क्लाउड प्लेटफर्महरूले नि तिनीहरूले स्टुडेन्टहरूको लागि चाहिँ कति सर्टेन युसेज चाहिँ फ्रीमा पनि दिएको हुन्छ इभन जिपियुको लागि यु जस्ट निड टु युज कलेज इमेल एड्रेस त्यस्तो कुराहरू चाहिँ अनलाइनमा हेर्दा पनि हुन्छ तर नर्मल्ली चाहिँ कुनै प्रोग्राममा आफ्नो अब अलिकति ठुलो खालको पाइथनमा तिम्रो डिप लर्निङ अथवा मसिन लर्निङको प्रोग्रामहरू रन भएन अथवा स्लो भयो भने त्यसलाई चाहिँ तिमीले अनलाइनमा जिपियुहरू युज गरेर रन गर्दाखेरि यु क्यान सी द डिफरेन्स डिबी भनेको डाइभर्सिटी भिजा हो कि ओके म डिबी पढेर आएको होइन मेरो कलेज पनि सकेको थिएँ म के अरे डिटुमा काम गरेर आएको थिएँ एन्ड देन केम हियर आई स्टार्ट वर्किङ अर्को एउटा कुरा चाहिँ अब यु नो तिम्रो सोच यता आउने छ यता आएर काम गर्ने छ भने कलेज डिग्री डजन म्याटर अहिले त तिम्रो यहाँ 9 महिनाको कोर्स पढेर सिधै काम गर्नु पर्छ लाइक हामीले कति मार्क्स लिएर आए त्यस्तो डजन्ट म्याटर ओके सिधै लाइक अब यता एक्सपिरियन्स भएको राम्रो हो तर वर्कमा चाहिँ डेफिनेटली यस ओके तर यहाँ फेरि डिफ्रेन्ट लेभलको कामहरू हुन्छ नि त एन्ट्री लेभल भन्छ जुनियर लेभल होइन मिड लेभल सिनियर लेभल अनि त्यसो माथि माथि जान्छ त्यसैले चाहिँ तिमीसँग भर्खर ग्रेजुएट भयो होइन तिमीसँगले चाहिँ यहाँ अमेरिकामा काम गर्ने चाहिँ तिमीलाई पर्मिट छ काम गर्ने छ भने चाहिँ एप्लाई एन्ट्री लेभलमा एप्लाई गर्ने एन्ड एन्ड सो यर स्किल्स तिम्रो स्किल्स खतरा छ भने युल गेट इट तर अहिले चाहिँ यहाँ कस्तो बुट क्याम्प भन्ने कल्चर आएको छ होइन बुट क्याम्पहरू चाहिँ तिम्रो कोही 7 महिना 8 महिना 9 महिनाको हुन्छ दे कस्ट यु लेस एज वेल कलेज गएर जस्तो महँगो पनि हुँदैन बुट क्याम्पमा तिमीलाई चाहिँ कम्पनीमा कसरी काम गर्ने के टेक्नोलोजी युज गर्ने र तिमीलाई अब पहिला सुरु त कहाँ कहाँ केमा काम गर्नु मन छ त्यो अनुसारले बुट क्याम्प उनीहरूको कोर्सहरू हुन्छ अनि वेब डेभलपमेन्ट गर्ने कि अथवा ब्याकएन्ड गर्ने कि डेटा साइन्सतिर जाने कि अनि एआई एमएल पढ्ने कि होइन अनि त्यो त्यो गरिसकेपछि उनीहरू 9 महिनामा तिमीलाई चाहिँ दे विल प्रोभाइड यु अल द स्किल्स and then once you're ready they will even place you tina place pani garchha tesa pani huncha so boot camp sei join garnu parne boot camp mukhi boot camp join garnu parne ki chai you can do it yourself you can learn yourself skill develop garne or do the sample project har garne resume tei project har rakhne and apply garne make your resume looks nicer tar gareko kura rakhne होइन अनि आफ्नै स्किलफुल भएर गएपछि एन्ड देन यु क्यान क्र्याक द इन्टरभ्यू इज इट जस्ट म्याटर अफ क्र्याकिङ द इन्टरभ्यू त्यति हो त्यही त डिग्री चाहिँ हामी नेपालमा जति सोच्छौँ नि हो कि अब आइबिएम हार्वर्डकै डिग्री भए स्लाइटली कुनै कुनैले चाहिँ माग्छ है कुनै कुनैले माग्छ है मैले अस्टिनमा हुँदाखेरि अस्टिन टेक्सासमा हुँदाखेरि चाहिँ एउटा फाइनेन्सियल कम्पनी थियो लिटरली उनीहरूले चाहिँ लिस्टै गराएको थियो कि नेपालको कुलचोक पनि थिएन इन्डियाको आइआइटीहरू चाहिँ थियो होइन यो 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 युनिभर्सिटीमा भएको मात्रै एप्लाई गर त्यस्तो स्ट्रिक्ट हुनुको त्यो भनेको चाहिँ लाइक 1% होला कि युएसमा भएको 1% कम्पनीले होला त्यो गर्ने तर त्यस्तो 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 छैन खासै
आफ्नो तिमीलाई जेमा स्किलफुल छौ नि, जस्तै तिमी रियल्समै तिमी स्किलफुल छौ भने एल्गोरिदम त हुनु परिहाल्यो अरे होइन, बेच्ने त्यो भइहाल्यो जब. तिमी रिल्समै स्किलफुल छौ भने म रिल्सलाई नै चाहिँ तिखारेर होइन ल आई क्यान डु दिस थिङ इन रिल्स भनेर अनि तिमीले चाहिँ त्यो गरेर भन्न सकेर उनीहरूले भनेको क्वेसन एन्सरहरू गर्न सक्यो भने त पाइहाल्छ काम. अहिलेसम्म अहिलेसम्म 14 इयर्स भयो कसैले मेरो तेरो डिग्री ले पेपर ले भनेर कसैले सोधेको छ? मैले नि बुझाएको छु. तेरो जिपिए कति आए पनि सोधेँ. अहिले त अझ के सजिलो छ अरे, तिमी हामी नेपालमै बसेर बाहिरको कम्पनीहरूमा सिधै जब एप्लाई गरेर रिमोट वर्क गर्न पनि सक्छौँ. त्यो पनि रमाइलो छ. अहिले त भिजा पनि चाहिएन कि युएसमा गएर पर्मिट भएर. अब लाइफस्टाइलको लागि त ओभियसली युनिटी, तर जबै गर्छु अब यो मल्टिनेसनल कम्पनी अथवा बाहिरको कम्पनीमै गर्छु भन्यो भने रिमोट वर्कहरू मजाले पाइरहन्छ. इभन विन अन कम्पनीहरूले नै अफर गरेर आउँछ. ल ल गाइज, आई थिङ्क माई टाइम इज रनिङ आउट होइन, तर आई थिङ्क इट वाज अ गुड सेसन होइन, गुड टु नो यु गाइज. इभन नेक्स्ट टाइम एनी हेल्प एनिथिङ होइन, तिमीलाई एल्गोरिदममा होस् या चाहिँ नयाँ कुरा केही जान्नु होस् या एनिथिङ क्लाउड सम्बन्धी होस् या चाहिँ लेटेस्ट नो, सकेसम्म हामी हेल्प गर्छौँ होइन. जिमेल सबैको भयो भने म चाहिँ Slack Slackै गर्दै पनि गर्छु, अथवा एउटा कुनै इभन Slack ट्याग गर्छु. Slack गरे पनि Slackमा ग्रुप गरेर, हामी अलरेडी Slackमा छौँ, Slackमा चाहिँ एउटा ग्रुप बनाएर त्यसमा एड गर्दा पनि हुन्छ. या त्यो गरे पनि हुन्छ. अनि आस्क क्वेसन्स एउटा Slack ग्रुप बनाएर यु क्यान इन्भाइट अल योर फ्रेन्ड्स एन्ड एभ्रीबडी एन्ड देन त्यसमा यो ग्रुप डिस्कसन गर्दा पनि हुन्छ. कुनै एल्गोरिदम क्वेसन होस् या दिस इज योर्स एनीथिङ. त्यही त ठिक छ. ल सञ्जीव, एकदमै धेरै धन्यवाद है. टाइम चाहिँ अलिकति कन्फ्युज भइरहेको थियो, त्यही पनि ठिक छ. अब यो पहिले मलाई लास्ट इयर पनि अर्को दुईजना बहिनीहरूसँग गर्न मन थियो, तर इट डिन्ट ह्यापन फर सम रिजन. र अहिले चाहिँ अब यो मिल्यो समय. फेरि नेक्स्ट टाइम त्यस्तो छ भने, अब आउट अफ जिआइटी पनि इट डजन्ट ह्याभ टु बी जिआइटी, त्यस्तो कुनै छ भने तिमीहरूको फ्रेन्ड सर्कलहरू छ, कोही लाइक माइन्डेडहरू छ, इन्ट्रेस्ट छ भने आई थिङ्क वी क्यान डु विथ द सञ्जीव अर एनी अदर फ्रेन्ड्स होइन. अब इभन विकल्प पनि काम गरिरहेको छ. अब भनौँ न, डिफ्रेन्ट मान्छेको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ नि त. सो यु ह्याभ चान्स टु लर्न फ्रम डिफ्रेन्ट एक्सपिरियन्स. या साउन्ड्स गुड. थ्याङ्क यू भेरी मच. है त ल, तिमीलाई लेट नाइट भयो, एकदमै सरी त्यसको लागि. ठिक छ ल, म Slack ग्रुप बनाएर आज भोलि, म अहिले त बिजी छु, म भोलितिर बनाएर म एकचोटि सेयर गर्छु. अनि त्यसपछि त सञ्जीवले भनेको लिङ्कहरू पनि उसले सेयर गर्छ, अनि त्यहीँ क्वेसनहरू पनि थ्रो गरौँ. डोन्ट गेट ओभरवेल्म्ड है, त्यो के भन्छ इन्फर्मेसनहरू देखेर यतिकै एजिटेट हुने चान्सेस हाई छ. तर डोन्ट गेट ओभरवेल्म्ड, टेक स्मल स्टेप्स. एउटा सिग्नल लागेको छ भने त्यसमै फोकस गर, अनि त्यसपछि अर्कोमा जाऊ त्यो गऱ्यो भने चाहिँ हुन्छ. तर सबै कुरा यति धेरै छ नि त, फेरि यु नो इट्स सो मच देयर होइन टु लर्न. सो सबै सिकेर पनि सकिँदैन, यु नो इट्स अबाउट लर्निङ स्टेप बाई स्टेप, स्मल थिङ एट अ टाइम. And then you'll get there, definitely. Even I'm learning, still I'm learning, by the way. Still mala ta kei pani aaudaina kasai dikiracha kunai kunai algorithm ta, you know, eti confusing huncha ani main kaanera huncha bhane tyo jun question dincha tyo question lai maile kunai algorithm use garne bhanne tyo ho ke main challenge chai haina. Tyo challenge still I have that challenge haina, ani कति कति कुरामा आई हेभ फेल टु होइन. सो डोन्ट गेट स्केयर टु फेल होइन, द्याट्स फाइन.
अनि त्यसपछि तर सिक होइन किन रङ भयो त्यो म किन फेल भएँ यसमा भन्ने कुरा चाहिँ सिक यो चाहिँ मैले पनि सिक्नुपर्ने कुरा हो मलाई पनि याद हुँदैन सिरियस होइन म होइन मलाई कहिले कहिले फिल हुन्छ कि कसरी यो जबमा अड्किरहेको छु वाइ दे जस्ट पेइङ मी भनेर जस्तो लाग्छ कि साँच्चै हो केही भरे होला तर त्यस्तो फिल हुन्छ त्यही भएर normal so don't get scared about so many things there so much things to learn haina oh aru manche le khatra khatra garira cha ani tyo sochne haina ki just aphno pace ma jau euta san sano kura sik ela ani base banau ani tespachi you know you go step by step sabai kura thaha hunu parcha bhanne ni chaina haina you know you don't have to know everything but whatever you know you should be good at it and then aphno base thyo haina अरूको बेस्ट होइन कि आफ्नो बेस्ट दिनु पर्यो है त्यही ल ल पछि कुरा गरौँ ल गुड लक ल है त होइन गुड लक विथ योर स्टडिज एन्ड वर्क थ्याङ्क यू सो मच फेरि भेटौँ ल फेरि भेटौँ ल ल ल